आजको मिटिङमा म तपाईँ सबैलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक सन्तोष सिंह तपाईँहरूलाई आजको मिटिङमा स्वागत गर्दछु। र आज हामी यो जुन पेन्डेमिक सिचुएसनबाट हिँडिरहेका छौँ, यो सिचुएसन पोहोर पनि यस्तै थियो, अहिले पनि छ र आउने आगामी कैयौँ वर्षसम्म यस्तै नै रहन सक्छ। यसलाई हामीले कहिलेसम्म रहन्छ, कति दिनको रहन्छ, कति महिनाको रहन्छ, कति हप्ताको रहन्छ भन्ने अवस्था नरहेको हुँदा यो सिचुएसन आउने र जाने गर्छ। तर महत्त्वपूर्ण कुरा यो हो कि आयो भनेर हामी त्रसित हुने या औषधिको भरमा रहने अथवा अरू कुनै अल्टरनेटिभ बाटोहरूलाई अपनाउने अथवा कुनै स्थायी बाटो पनि छ त्यो बाटोलाई अपनाउने। त्यही भएर आज हामी स्वास्थ्य सम्बन्धी विषयमा फोकस रहनेछौँ अलिकति। र यो खाले सिचुएसनदेखि हामी सधैँको लागि कसरी मुक्त हुने त्यो विषयमा आज हाम्रा बिचमा एकजना निकै नै सशक्त लिडर हुनुहुन्छ। उहाँले यो विषयमा निकै नै धेरै अध्ययन पनि गर्नुभएको छ र आज त्यो खोजहरू, त्यो रिसर्चहरूको बारेमा आज उहाँले हामीलाई जानकारी दिनुहुनेछ। र किन आज मान्छेहरू दिनदिनै अस्वस्थता भन्दा पनि आज रोगतिर बढी मान्छेहरू किन गइरहेका छन् र त्यो रोगदेखि मान्छे कसरी मुक्त हुने हो र स्वस्थ जीवनयापन सधैँको लागि गर्ने हो, त्यो बारेमा आज जानकारी दिनको लागि हाम्रो बिचमा हाम्रो डाइनामिक लिडर हुनुहुन्छ र एउटा सफल वक्ता र स्पष्ट वक्ता पनि हुनुहुन्छ। निकै मजाले उहाँले आफ्नो सोचलाई, विचारलाई प्रस्तुत गर्ने उहाँमा क्षमता छ। उहाँलाई म यहाँ स्टेजमा आज निम्ता गर्न गइरहेको छु। हाम्रो बिचमा आउँदै हुनुहुन्छ डिएक्सनको प्लेटफर्मलाई एउटा उचाइमा पुर्याउनको लागि उहाँ निकै नै जुझारु हुनुहुन्छ। पहिला जब हामी हलमा मिटिङ गर्थ्यौँ त्यतिखेर पनि उहाँले निकै नै सफलतापूर्वक आफ्नो कार्यक्रमहरू चलाउने गर्नुहुन्थ्यो र अहिले जब हामी यो अनलाइन प्लेटफर्ममा छौँ यहाँ पनि उहाँले निकै मजाले आफ्नो प्रेजेन्टेसनहरू, प्रस्तुतिहरू दिँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ डिएक्सनमा ESSD को लेभलमा रहनुभएका हाम्रा प्रिय लिडर हुनुहुन्छ मिस्टर, हामीले उहाँलाई छोटकरीमा भन्दाखेरि PCL भन्छौँ, फुलचम लोध सर उहाँ हुनुहुन्छ। उहाँलाई म आजको स्टेजमा स्वागत गर्दछु र अबको सेसन उहाँबाट कन्टिन्यू चल्नेछ। आजको सेसनमा यदि 40 मिनटमा हामीहरू कार्यक्रम यो प्लेटफर्म यदि रिकनेक्ट हुनु पर्यो भने हामीलाई थाहा छ हामी कसरी रिकनेक्ट हुने हो भनेर। तर मलाई जहाँसम्म लाग्छ आजको दिन हामीहरू कन्टिन्यू नै जानेछौँ। इनकेस यदि 30-40 मिनटमा हाम्रो त्यो सेसन बन्द भयो भने रिकनेक्ट हुनु होला। यिनै जानकारीको साथमा म आज हाम्रो डाइनामिक लिडर PCL सरलाई यो स्टेज हस्तान्तरण गर्दैछु। PCL सर वेलकम। तपाईँको आफ्नो सेसन अब सुरु गर्न सक्नुहुनेछ। धन्यवाद। तपाईँको स्लाइड चाहिँ आइसकेको छ है सर? अब आवाज तपाईँले थ्याङ्क यू सर, धन्यवाद। ओके सर, ओके, थ्याङ्क यू सर। सबै क्लियर छ? सुरु गर्नु। धन्यवाद सर। ओके ओके, थ्याङ्क यू सर, धन्यवाद। हाम्रो सन्तोष सरले धेरै लामो समयदेखि नै चाहिँ यो जुम मिटिङको बारेमा कुराहरू सिकाउने र यसको कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ। त आज हाम्रो जुन विषय छ कि हामी आफ्नो जीवनलाई स्वस्थ जीवन कसरी बनाउने, हेल्दी लाइफ र पुरा जीवनै नै कसरी स्वस्थ बनाउने, कसरी हामी स्वस्थ जीवन बाँच्ने भन्ने विषयमा हाम्रो टपिक छ। त्यो विषयमा हामी चर्चा गर्नेछौँ र हाम्रो यो थोरै समय लामो भए पनि यसलाई धैर्य धारण गरेर सुनिदिनु होला, किनभने आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ र निकै महत्त्वपूर्ण कुराहरू मैले लिएर आएको छु। धेरै गहन विषयवस्तुहरू पनि छन्, त्यसले गर्दा हामी एकदमै ध्यानपूर्वक धैर्य धारण गरी सुन्नु हुन आवश्यक छ। गुड मर्निङ डिएक्सन, मेरो नाम PCL सिंह। अब म चाहिँ कार्यक्रम सुरु गर्छौँ। आजको कार्यक्रम के छ भन्दाखेरिमा स्वस्थ जीवन कसरी बाँच्ने, स्वस्थ जीवन हामी कसरी बाँच्न सक्छौँ त्यो विषयमा हामी आज कहीँ कार्यक्रमलाई अगाडि बढाउँछौँ। आवाज नै आएको छैन किन हो त? हेलो, गुड मर्निङ सर। सन्तोष सर? सर, हजुर सर। ल ल, भयो भयो। ल सुरु गर्छौँ म कार्यक्रम। नमस्कार, मेरो नाम चाहिँ PCL सिंह। आज हामी सुरु गर्छौँ हाम्रो मानिसको जीवन जुन छ। हेर्नुहोस्, अहिलेसम्म यो धरतीमा जति पनि प्राणी छन्, जति पनि जीव छन्, चाहे त्यो गाई, भैँस, गोरु, कुनै पनि जानवर छन्,
त्यो सबै जानवर के हुन्छ हेल्दी बाँच्छन्, हेल्दी जन्मिन्छन् र हेल्दी अन्तिम जीवनको अन्तिम समयसम्म पनि हेल्दी नै रहेर तिनीहरू मर्छन्। मृत्युको केही क्षणसम्म पनि तिनीहरू के हुन्छन् स्वस्थ हुन्छन्। तर मानिस मात्र एउटा यस्तो प्राणी हो, यस्तो जीव हो जसको जीवनमा के छ भन्दाखेरिमा पुरा जीवन उसले जे जस्तो गरे पनि मृत्युका केही समय केही अन्तिम क्षणहरू के छ भन्दाखेरिमा उसको जीवनको लागि अति नै दुःखदायी र कष्टकर हुन्छ। र अहिले हामी चाहिँ यो कुरा मानिसकेका छौँ कि मानिसको मृत्यु जुन छ हाम्रो जुन जीवनको अन्त्य छ त्यो अन्त्य भनेको के भन्दाखेरिमा दुःखदायी नै हुन्छ, कष्टकर नै हुन्छ भन्ने कुरामा हामी मानिसकेका छौँ। धेरै मान्छेले मान्छन् कि जीवनका अन्तिम समय जे हुन्छ त्यो दुःखदायी हुन्छ, कष्टकर हुन्छ, जसले गर्दा हाम्रो जीवन अन्त्यमा त्यही अवस्थाले अन्त्य हुन्छ भन्ने कुरा धेरै मान्छेले विश्वास गरिसकेका छन्। तर त्यस्तो होइन। यदि हामीले आफ्नो खानपान आफ्नो बानी व्यवहारलाई ठिक गर्ने हो भने हामी जीवनको अन्तिम क्षणसम्म के स्वस्थ जीवन बाँच्न सक्छौँ, हेल्दी लाइफ हामी बाँच्न सक्छौँ। मान्छे मात्रै एउटा यस्तो प्राणी हो जो चाहिँ तपाईँको के छ भन्दाखेरिमा अन्तिम समयसम्म के हुन्छ कि जुझारु मृत्युसँग लड्दै लड्दै मर्छ। बाँकी सब जानवर यतिकै मतलब नर्मल डेथ हुन्छ, तर मान्छेको नर्मल डेथ अहिले भइरहेको छैन। कोहीले के बिमारी भइरहेछ, कसैले के समस्या भइरहेछ, विभिन्न समस्याहरू भइरहेको छन्, जसले गर्दा मान्छेको मृत्यु र मान्छेको जुन जीवनको केही समय छ त्यो दुःखदायी भइरहेको छ। अब यो दुःखदायी किन भइरहेको छ, मान्छेको जीवनमा दुःख किन आइरहेको छ भन्दाखेरिमा हामी त्यसको विषयमा चर्चा गर्छौँ। त स्वस्थ जीवनको लागि हामीलाई के आवश्यकता छ भन्दाखेरि विचार गर्ने हो भने हामीलाई बेसिकल्ली चाहिन्छ पोषिलो खाना चाहिन्छ, त्यसपछि पानी चाहिन्छ। यो 7-8वटा चिज हाम्रो जीवनको लागि अति आवश्यक छ। पोषिलो खाना, पानी, हावा, राम्रो बानी, सूर्य प्रकाश, नित्य कसरत र सकारात्मक सोच। अब हामी हेर्ने हो भने नित्य एक्सर्साइज, डेली एक्सर्साइज बहुत थोरै जनाले गर्नुहुन्छ। सकारात्मक सोच भनेको अहिले हामी यो टिभीबाट, न्युजबाट, एफएमबाट, पत्र पत्रिकाको माध्यमले, साथीभाइको माध्यमले यति धेरै मतलब नेगेटिभ कुरा सुनिसकेका छौँ, बुझिसकेका छौँ, दिमागभित्र त्यो छिरिसकेको छ, जसको कारणले गर्दा के भइरहेको छ भन्दाखेरि सकारात्मक सोच भन्ने कुरा नै अहिले हाम्रो जीवनमा के छ त छैन। हरेक मान्छेले भय छ, डर छ। किन भन्दाखेरि पोजिटिभ थिङ्कै छैन। त्यो मुखले मात्रै बोलेर हुँदैन, त्यो तपाईँको अन्तरात्मा, भित्री आत्मादेखि त्यो हुनु बहुत जरुरी छ। त्यो भयो भने बल्ल हामी चाहिँ एउटा हेल्दी लाइफ बाँच्न सक्छौँ। त्यो हामीले बुझ्नु बहुत जरुरी छ। अब हाम्रो शरीरलाई चाहिएको के छ भन्दाखेरि यी चिजहरू हाम्रो शरीरलाई चाहिएका छन्। तर अहिले हामी हाम्रो शरीरको लागि हेर्नुहोस्, यो जुन तपाईँले इमेज देखिराख्नु भएको छ, यो इमेजमा कहीँ पनि त्यस्तो खानेकुरा छैन जुन अप्राकृतिक होस्, जुन नेचुरल नहोस्। अप्राकृतिक खानपान हामीले खाइरहेको छौँ। तर हाम्रो शरीरलाई जहिले पनि प्राकृतिक खानपानको आवश्यकता हुन्छ, नेचुरल फुडको आवश्यकता हुन्छ। तर अहिले हामी हाम्रो शरीरलाई जुन प्राकृतिक खानपान चाहिएको थियो, तर अहिले हामी त्यसले कसरी पुरा गरिरहेको छौँ त भन्दाखेरिमा हामी यसरी पुरा गरिरहेको छौँ। हाम्रो शरीरलाई चाहिएको छ प्राकृतिक भोजन हामीले खाइरहेको छौँ, चाहिएको छ, हाम्रो शरीरलाई आवश्यकता छ, निड्स छ, बेसिक आवश्यकता छ। तर हामीले त्यसले कसरी पुरा गरिरहेको छौँ भन्दाखेरिमा यसरी हामीले पुरा गरिरहेको छौँ। अझै यसले पनि इच्छा पुरा भएन भने हामी यसरी आफ्नो शरीरलाई हामीले खानपान दिइरहेको छौँ। जनको शरीरलाई प्राकृतिक भोजन चाहिएको थियो, राम्रो खाना चाहिएको थियो, हेल्दी फुड चाहिएको थियो, तर आज हामी आफ्नो शरीरलाई यस्तो खानाले चाहिँ हामी आफ्नो शरीरलाई दिइरहेको छौँ। त्यसमाथि यो दिइरहेको छौँ। धेरै मान्छेको मुखमा पानी पनि आयो होला फोटो देखेर। यस्तो मतलब हामीले एकदम इन्ट्रेस्टेड छ। अहिले धेरै लकडाउन भएर धेरै मान्छेले बिचरा नपाएर पीडित छन् कि यो खाना पाएको छैन, चाउमिन खान पाएन, फुल्की खान पाएन भन्ने मनमा पीडा छ कि। तर यो हाम्रो अनहेल्दी फुड हो। यसले हाम्रो जीवनको केही अन्तिम समयमा यसले धेरै दुःख दिन्छ। आजै कि तुरन्तै थाहा हुँदैन कि आज तपाईँले मोमो लिनुभयो, खानुभयो भने तुरन्तै थाहा हुन्छ। तपाईँको जीवनको अन्तिम क्षणपछि बल्ल तपाईँले के हुन्छ भने यसको महसुस गर्नुहुन्छ। यसले तपाईँले नकारात्मक असर तुरन्तै देखाउँदैन। त्यसै गरी हामीले यी चिजहरू खाइरहेको छौँ, यस्ता चिजहरू हामीले धेरै सेवन गरिरहेको छौँ। अब धेरै अब इन्डियामा हाम्रो शनिसारको गाउँतिर एकदमै फेमस छ समोसा, र हाम्रो नेपालमा पनि एकदमै फेमस छ। अहिले हामी हाम्रो जीवनको लागि धेरै के भन्छ यी चिजहरू लिइरहेको छौँ। किन भन्दाखेरिमा अब हामीलाई टेस्टी पनि छ, स्वादिष्ट पनि छ, राम्रो पनि छ, आकर्षक पनि छ, यो हामीले खाइरहेको छौँ। जसले गर्दा के भइरहेको छ भन्दाखेरिमा अहिले हाम्रो जीवनमा हेल्थको जुन छ इस्युहरू, स्वास्थ्यको समस्याहरू र यो जुन हामीले सुरुमै भने कि मानिसको मात्रै एउटा प्राणी हो जसको जीवनको अन्तिम समयमा केही दुःख, केही कष्ट, केही परेशानी, केही समस्या आउँछ र मान्छेको अन्तिम हुन्छ र त्यसको डेथ हुन्छ। तर यी चिजले गर्दा हाम्रो जीवनमा केही साल पहिलेदेखि नै समस्या सुरुवात गरिदिन्छ। त्यसै गरी यी चिजहरू लिइरहेको छौँ
यसले पनि काम बन्दैन भने हामीले आफू पनि खान्छौँ र आफ्नो बालबच्चाहरूलाई पनि यी चिजहरू दिइरहेको छौँ। धेरै साथीले दिइराख्नु भएको छ, मैले नाम तोकेर भन्नु पर्दैन, आफू पनि खानुहुन्छ, आफ्नो भविष्यमा इन फ्युचर तपाईँलाई राम्रो गर्दै गर्दैन। हेल्थको कुरै नगर्नुहोस्, यसले तपाईँले राम्रो पनि गर्दैन, स्वास्थ्य राख्ने त कुरै छोड्दिनुहोस्। यो जहिले खाए, जुन दिन खाए, जुन समयमा खाए पनि यसले तपाईँलाई नुकसान नै गरिरहेको हुन्छ। तर हामी स्वादको भरमा खाइरहेको छौँ, आफ्नो बालबच्चालाई दिइरहेको छौँ। यसमा जिएमओ हुन्छ, जेनेटिक मोडिफिकेसन अर्गानिजम भन्ने एउटा चिज हुन्छ, जसमा के हुन्छ भने कुनै पनि चिज मान्छेले खायो भने त्यसलाई खाउँ खाउँ लाग्छ। त्यही चिज घरिघरि हाम्रो दिमागले खोजिरहेको हुन्छ। यस चिजमा यस्तो तरिकाले त्यसलाई मतलब तयार पारिन्छ, खाना बनाइन्छ कि यदि हामीले कुनै पनि चिज त्यो खाइहाल्यौँ भने त्यो चिज हाम्रो जीवनमा के हुन्छ कि हाम्रो शरीरले घरिघरि त्यसैलाई खाना खोज्छ, अरू चिज चाहिँ खाना खोज्दैन। ती चिज यसरी फर्मुलेट गरिएको हुन्छ, त्यसरी तयार पारिएको हुन्छ। अहिले हामी यही चिज धेरै खाइरहेको छौँ र हाम्रो बालबच्चालाई पनि यही खुवाइरहेको छौँ र एउटा स्वस्थ जीवनको कामना पनि गरिरहेको छौँ। हेर्नुहोस् कति दुःखको कुरो छ, कति पीडाको कुरो छ कि हामी यो चिज खाएर स्वास्थ्यको कामना गरिरहेको छौँ। के हुन्छ भन्ने हामी विश्वासै नगरे हुन्छ। हामी स्वस्थ हुन्छौँ भन्ने कुरा विश्वास गर्नु जरुरी छैन। हामी यो गरेर हेल्दी लाइफ पाउँदै पाउँदैन कोही चान्सै छैन। जसले गर्दा अझै हेर्दै हेर्दै जाउँ के छ नि, हेर्नुहोस् यो चिज हामीले सेवन गर्छौँ, आफू पनि खान्छौँ, बालबच्चालाई पनि खुलाउँछौँ। साथै हाम्रो नेपाल देशमा अतिथि देवो भव भन्ने एउटा जुन भनाइ छ, पाहुना भनेको भगवान। अहिले कुनै पनि घरमा तपाईँ जानुहोस्, 95% मान्छेहरूले अहिले हाम्रो देशमा चलन थियो पानी पिलाउने। पानी पिलाउने चलनमा के छ भन्दाखेरिमा हामी बिस्कुट ल्याएर दिन्छौँ, धेरै ठाउँमा पाइन्छ। यो भनेको स्वास्थ्यको लागि राम्रो चिज हो। त्यसै गरी हामी भोक लाग्यो लाली खाउँ, लाली जस्तै प्रचार छ नि, चाउचाउ खाउँ। अहिले हाम्रो देशमा एकदमै लोकप्रिय खाजा भनेको भएको छ, एकदमै सर्वाधिक देखिरहेको छ चाउचाउ र हामीले खाइरहेको छौँ र त्यसमा भएको जुन विकार वस्तु छ जसले हाम्रो हेल्थलाई असर गरिरहेको छ, त्यो असर भविष्यमा गएर हामी लामो समयपछि बल्ल चाहिँ हामी त्यसको चाहिँ के भइरहेको छ भन्दाखेरिमा कि तपाईँ हामी सम्पूर्णलाई स्वास्थ्यमा नराम्रो असर गरिरहेको छ, नराम्रो हामीले गरिरहेको छ। त्यसै गरी यो चिज अहिले गर्मीको मौसम बढिरहेको छ, टक्क हामी एकदमै गर्मी लागेपछि हामी एकदमै चिसो खाने बानी छ, कोल्ड ड्रिङ्क्सहरू ल्याउने बानी छ, पिउने बानी छ, यो हामी अत्याधिक सेवन गर्छौँ, खुब खाइन्छ, आफू पनि खाइन्छ, बालबच्चालाई पनि खुलाइन्छ, साथीभाइलाई पनि, सबले हामीले यो चिज खुलाउँछौँ, दिन्छौँ, खान्छन्, एकदमै खुसी पनि हुन्छौँ हामी। यसले हामीले यो खाएपछि चारैतिरबाट ग्यास निक्लिन्छ, आँखाबाट पनि ग्यास निक्लिन्छ, नाकबाट पनि ग्यास निक्लिन्छ, कानबाट अगाडि पछाडि चारैतिरबाट ग्यास निक्लिन्छ। त हामीले के सोच्छौँ भन्दाखेरिमा हो यसले चाहिँ मेरो शरीरबाट ग्यास निकालिरहेको हुन्छ। त्यस्तो होइन साथी। 1 लिटर पेप्सी तयार गर्नलाई 20 लिटर पानी जलाउनु पर्छ, बल्ल तपाईँको 1 लिटर पानी अरे 1 लिटर पेप्सी तयार हुन्छ। त्यो पेप्सीमै तपाईँ पढ्नुहुन्छ भने त्यहाँ लेखिएको हुन्छ कार्बोनेटेड वाटर। अब कार्बोनेटेड वाटर भनेको के हो भन्ने कुरा हामी चाहिँ गुगल गरेर हामी आफै पनि हेर्न सक्छौँ। मैले बताउनु पर्छ भन्ने मलाई लाग्दैन, किन हामीले खाइरहेको खानपानको विषयमा हामी आफूले नै जान्नु बहुत जरुरी छ। यदि हामीले जानेनौँ भने त्यो चाहिँ हाम्रो लागि एउटा के हुन्छ कि नेगेटिभ पार्ट हुन्छ। आफूले खाइरहेको खानपानको बारेमा हामी हरेक कुरा जान्नु पर्यो। त्यसै गरी हामी के गरिरहेको छौँ भन्दाखेरिमा यस्तो खानपान खाइरहेको छौँ र अझै त्यसले पनि भएन भने यो हाम्रो नेपाली सूर्यास्त नेपाली मस्त भने जस्तै यो चिजहरू हामी आफ्नो जीवनमा जोडिरहेको छौँ। धेरै साथीहरूको घरमा परिवारमा यस्तो छ, यसो खान्छौँ, कोही राति खान्छौँ, कोही दिनभरि खाएर घुम्छौँ, यो चिज छ। र यस्ता चिज खाएर हामी एउटा गुड हेल्थ, राम्रो स्वास्थ्यको कामना गर्छौँ, राम्रो स्वास्थ्यको कामना हामी गरिरहेको छौँ। यो सबै चिजको सेवनले गर्दा हामी गुड हेल्थ पाउन सक्दैनौँ, राम्रो स्वास्थ्य पाउन सक्दैनौँ। यदि राम्रो स्वास्थ्य चाहनुहुन्छ भने हामीले के गर्नुपर्छ भने यस्ता बानी व्यवहारबाट हामीले टाढा आफू आफ्नो परिवारलाई टाढा राख्नुपर्छ। यदि राख्न सक्षम भयो भने हामी भविष्यमा गएर एउटा हेल्थ, एउटा राम्रो स्वास्थ्य हामी बनाउन र पाउन सक्छौँ। यदि गर्न सकेन भने चाहिँ भविष्यमा गएर हाम्रो जीवनमा के हुन्छ भन्दाखेरिमा
एक दिन एउटा मोड आउँछ जहाँबाट हाम्रो जीवनमा स्वास्थ्य समस्या सुरुवात हुन्छ र स्वास्थ्य समस्याको सुरुवात भयो भने यसलाई खतम गर्न, यसलाई क्योर गर्न हाम्रो क्षमता अनुसारले सक्छ। किन भन्दाखेरिमा पहिला पहिला सुरुमा गर्दाखेरिमा धेरैलाई लाग्थ्यो कि डाक्टर छन्, हस्पिटल छ, यत्रो छ, दुनियाँ छ, पैसा भएपछि जे पनि हुन्छ। र आज आएर सारा दुनियाँ कोरोनाको सामुन्ने चाहिँ झुकेको छ। किन? त्यसले हामी केही गर्नै सक्दैनौँ, हामी केही गर्न सक्दैनौँ कोरोनालाई भन्ने एउटा जुन मान्यता छ नि, यो कुराहरू पनि त्यस्तै भइरहेको छ। पुरा दुनियाँ आज हारिसकेको छ कोरोना। त हामी कोरोनाबाट मात्रै हार्ने जित्ने गुरु होइन कि हामी यो स्वास्थ्यको समस्याबाट नै जित्नु जरुरी छ। हाम्रो जीवनमा हेल्थको इस्यु नै आउनु भयो, स्वास्थ्यको समस्या नै आउन भएन। त्यसै गरी यो चाहिँ हाम्रो एकदमै फेभरेट कुरा हो। धेरैजना साथीको पुरानो दिन पनि याद आयो होला यो इमेज हेरेर, केटा साथीहरूको पनि र महिला दिदीबहिनीहरूलाई पनि यो कुरा याद गरेर धेरै मान्छेको पुरानो दिन याद आउँछ कि म पनि यस्तै थिएँ भन्ने कुराहरू। यो चिज हामीले सेवन गरिरहेको छौँ। यस्ता चिज गर्दाखेरिमा के हाम्रो जीवनमा राम्रो हुन्छ त? त्यसै गरी हामीले अत्याधिक चिनीको प्रयोग गर्छौँ, चिनी धेरै खान्छौँ गुलियो भनेर, मिठो। अत्याधिक चिनीको सेवन गर्नु भनेको तपाईँले यो हामीले एउटा पेचा भन्छौँ नि, पेचा हाम्रो पिछाडी भन्छौँ नि गाउँतिर, पेचा खान्छ भनेर स्म्याक लिन्छ भन्छौँ नि, यो भनेको तपाईँको एक किसिमको ड्रग्स हो। चिनी भनेको एक किसिमको ड्रग्स हो र यो चाहिँ तपाईँको एउटा साइलेन्ट किलर हो भनेर चिनीलाई। र यो चिनी लामो समयसम्म खायो भने हाम्रो शरीरको हेल्थलाई बिगार्छ। चिनी एउटा एसिडिक फुड हो र चिनी हाम्रो शरीरले डाइजेस्ट गर्न सक्दैन। विभिन्न कुराहरू छन्, रिसर्चहरू छ, हामीले अत्याधिक चिनीको सेवन गरिरहेको छौँ। हाम्रो शरीरले प्राकृतिक आहार, प्राकृतिक भोजन चाहिएको थियो, मैले सुरुमै भने, तर अहिले हामी यी चिजहरू दिइरहेको हौँ जसमध्ये चिनी अत्याधिक हामीले सेवन गरिरहेको छौँ। त्यसै गरी नुन, व्हाइट सल्ट, अत्याधिक हामीले चिनी पनि सेवन गरिरहेको छौँ, अत्याधिक खाइरहेको छौँ, धेरैभन्दा धेरै हामीले चिनी खाइरहेको छौँ, त्यसमाथि नुन खाइरहेको छौँ। हरेक खानपान भनौँ, यो जुन तपाईँको यो व्हाइट सल्ट छ नि, यो नुन पनि तपाईँको हेल्थको राम्रो हुन्न। यसको जुन वैज्ञानिक नाम हुन्छ, यसले भन्छ सोडियम क्लोराइड, NaCl। जो पनि साथीहरू साइन्स पढ्नुभएको छ मलाई थाहा हुन्छ, नुनको नाम NaCl, सोडियम क्लोराइड। अनि यसको के काम हुन्छ भन्दाखेरिमा हामीले नुन खायो भने हाम्रो शरीरलाई बिगार जुन चिज हुन्छ, अनावश्यक चिज हुन्छ, जुन हाम्रो शरीरले बिमार गर्नेवाला थियो, त्यस्ता चिजलाई शरीरले निकाल्दाखेरिमा यसले सोचेर राख्छ। त्यस्ता चिजलाई हाम्रो शरीरले त्यसलाई बाहिर निकालेर फेक्न खोज्दाखेरिमा यो सोडियम क्लोराइड नुनले त्यसलाई अवशोषित गरेर आफूसँगै राख्छ, शरीरबाट बाहिरै जान दिन्छ। अब हेर्नुहोस् त, त्यसमाथि हामी अत्याधिक नुनको सेवन गरिरहेको, अत्याधिक नुनको सेवन गर्यो भने यस्तो समस्या हुन्छ। त्यसपछि यो अहिलेको जमानामा तेल, रिफाइन्ड ऑयल, तपाईँलाई के लाग्छ रिफाइन्ड ऑयल हेल्थको लागि राम्रो हुन्छ? त्यो टिभीमा देखाए जस्तो काम गर्छ? गर्दैन। हेल्थको लागि त बिल्कुलै राम्रो हुँदैन रिफाइन्ड ऑयल। रिफाइन्ड ऑयल, रिफाइन्ड सुगर, रिफाइन्ड सल्ट, रिफाइन्ड कुनै पनि चिज हुन्छ त्यो हेल्थको लागि त्यति राम्रो मानिँदैन। रिफाइन्ड भनेको त हेल्थको लागि राम्रो हुँदैन। प्रोडक्सन हामी धेरै गर्न सक्छौँ, उत्पादन धेरै बढाउन सकिन्छ रिफाइन्डको पद्धतिले, तर हामी चाहिँ हेल्थको लागि त्यति राम्रो मान्दैनौँ। जसले गर्दा हामी के बुझ्नु जरुरी छ कि यसा मतलब बुझाउनु र बुझ्नु जरुरी छ कि रिफाइन्ड कुनै पनि चिजको सामान्य रिफाइन्ड छ भने त्यो त्यति हेल्दी हुँदैन। र अहिले हामी चाहिँ यही तेलको एउटा बन्धनमा हामी जति जे कोसिस गर्दा पनि हामी चाहिँ के भइरहेको छ भन्दाखेरिमा कि हामी चाहिँ यही रिफाइन्ड तेलमा हाम्रो जीवन चाहिँ अड्किएको छ। त्यही गरी मैदा, यो भनेको एक किसिमको जहर नै हो। मैदा पनि एक किसिमको जहर हो। यदि हामीले मैदाको सेवन गर्ने हो भने हाम्रो स्वास्थ्यमा नराम्रो असर पर्छ। किन भन्दाखेरिमा यसमा तपाईँको बुलेटिन नामको एउटा एलिमेन्ट पाउँछ, जुन चाहिँ चिपचिपा हुन्छ। त्यो तपाईँको यो जस्तै हामीले फेभिक्विक बुझ्छौँ नि त्यस्तै बुझ्नुहोस्। त्यो मतलब चिपचिपाहट हुन्छ, जुन हामीले खाने बित्तिकै हाम्रो आन्द्रामा गएर त्यो चप्किन्छ र पछि आन्द्रा सम्बन्धी समस्या आउँछ। पछि ग्यास्ट्रिक हुने, कब्जियत हुने, कन्स्टिपेसन हुने र पाइल्स हुने जस्ता विभिन्न समस्याहरू मैदाले ल्याउँछ।
किन भन्दाखेरिमा मैदामा फाइबर हुँदैन, फाइबर चाहिँ रिफाइन गरेर निकालिसकेको हुन्छ। तर यो मुलायम हुन्छ, राम्रो देखिन्छ, आकर्षक देखिन्छ, बट हेल्दी हुँदैन, स्वास्थ्यकर हुँदैन। त्यसको कारणले गर्दा हामी मैदाको सेवन अलिकति कम गर्नु। त्यसै गरी घी, अब हामीले घी आफ्नो जीवनमा सेवन गरिरहेको छौँ। त्यसै गरी चाहिँ तपाईँको घी हामीले सेवन गर्छौँ र घीबाट बनेको थुप्रै चिजहरू चाहिँ हामी गरिरहेको छौँ। अब अहिले बजारमा हेर्नुहुन्छ भने अर्ग्यानिक घी भन्दा पनि सिन्थेटिक र केमिकल बेसबाट तयार पारिएका चाहिँ घीहरू हामी पाइरहेको। त्यो घी खाँदाखेरिमा पछि गएर गेस्ट्रिकको समस्या हुने, अनि घोडाको समस्या हुने, अनि त्यसपछि तपाईँको डाइजेसन सम्बन्धी समस्या हुने, पछि एचडिएल एलडिएल कोलेस्ट्रोल सम्बन्धी समस्या हुने, विभिन्न समस्याहरू आज मतलब त्यो बढाइरहेको छ। तर अहिले चाहिँ हामी धेरै मान्छे यस्ता छन् हाम्रो समाजमा जो बिना घीको खानै खान सक्दैन, त्यो खाना उसको मुखमै छिर्दै छिर्दैन। धेरै मान्छे छन् आफै भन्छन् कि बिना घीको खानामा मेरो मुखबाट छिर्दै छिर्दैन। हेर्नुहोस्, यो पछि गएर तपाईँले नुकसान नै गर्छ। यो खानपान हामीले हाम्रो जीवनमा जोडिसकेका छौँ। किन यस्तो हुन्छ त भन्दाखेरिमा हेर्नुहोस्, अब यो स्लाइड बुझ्न बहुत जरुरी छ। हामीले खानपान त खायौँ, जे खायौँ खायौँ, चाउमिन खायो, फुल्की खायो, मोमो खायो, जे मन लाग्यो त्यो खायो, ठिकै छ। त्यसमाथि अब हाम्रो जीवनमा के भइरहेको छ भन्दाखेरिमा हामीले यस्ता किसिमका प्रोडक्टहरू प्रयोग गरिरहेको छौँ, जुन तपाईँ यहाँ देखिराख्नुभएको छ। सेम्पू देख्नुभएको छ, आई सेडो देख्नुभएको छ, लिपस्टिक देख्नुभएको छ, नेल वार्निस देख्नुभएको छ, पर्फ्युम देख्नु, लोसन, थुप्रै प्रोडक्टहरू यहाँ छ। हो, त्यो सबभन्दा लास्ट तलमा हेर्नु त के लेखेन, पिङ्क कलरले यदि कुनै पनि चिज लेखिएको छ भने यसको मतलब त्यसले क्यान्सर निम्ति आउँछ, र ब्लू कलरले लेखेको छ भने यसको मतलब हुन्छ कि यसले तपाईँको बच्चा पैदा गर्न शक्तिलाई घटाउँछ। फेटस भनेको बच्चा पैदा गर्ने ताकत। अब हेर्नुहोस्, हाम्रो यहाँ सम्पूर्ण प्रोडक्ट मध्ये सबभन्दा महत्त्वपूर्ण प्रोडक्ट के छ अहिलेको जमानामा? पर्फ्युम। अहिले हामी के छ भन्दाखेरिमा धेरै मान्छे यस्ता छन्, हरेक कहीँ जान पर्यो भने पर्फ्युम, पार्टीमा जान पर्यो भने पर्फ्युम, बजार जान भने पनि पर्फ्युम, ससुराली जान भने पनि पर्फ्युम, मतलब जता गए पनि जे गरे पनि उसले पर्फ्युमको आवश्यकता हुन्छ। हेर्नुहोस्, यहाँ पर्फ्युम लगभग 250 अलग अलग किसिमको केमिकललाई तयार मिक्स गरेर तयार पारिएको हुन्छ। त्यहाँ तपाईँको साफ साफ लेखेको छ स्पर्म ड्यामेज लेखेको छ। बुझ्नुहोस्, यो कुरा बुझ्न बहुत जरुरी छ सम्पूर्णले, महिला पुरुष दुवैले। स्पर्म ड्यामेज लेखेको छ, क्यान्सर निम्ति हुन सक्छ, हार्मोनको डिस्ट्रप्सन हुन सक्छ, तपाईँको हार्मोनहरू इन्टरचेन्ज हुन सक्छ, समस्या ल्याउन सक्छ, त्यसले लेख्नु छ। तर अब टिभीमा त्यस्तो देखाउँछ। अब हेर्नुहोस्, पर्फ्युमको कुरा गर्ने हो भने पहिलाको जमानामा जुन पहिलाका मान्छेहरूले पर्फ्युमको प्रयोग गर्थे, त्यस्ता मान्छेहरूले के गर्थे भन्दाखेरिमा पहिलाको समयमा फुल जुन हुन्छ नि, फुल जस्तै गुलाबको फुल भयो, अन्य कुनै पनि जुन महत्त्वपूर्ण हुन्छ, वासना धेरै राम्रो हुन्थ्यो, त्यस्ता फुल को प्रयोगबाट के हुन्छ भन्दाखेरिमा मान्छेहरू चाहिँ पर्फ्युम, र त्यो पर्फ्युम धेरै महँगो पर्थ्यो। अहिले पनि पाउँछ, त्यो नपाउने होइन, तर महँगो पर्छ। यो सस्तो पर्छ किनकि विभिन्न केमिकलबाट मिलाई तयार पारिएको हुन्छ। यो सस्तो पर्छ र त्यसपछि महँगो हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि हामी अफोर्ड गर्न गाह्रो हुन्छ, जसले हामी यो गर्छौँ र यसले गर्दा हाम्रो जीवनमा समस्या आइरहेको छ। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। यी चिजबाट हामी आफूलाई टाढा राख्नु जरुरी छ। त्यसै गरी अब अगाडि बढौँ। के तपाईँले यस्तो सोच्नुहुन्छ यस्तो काम गर्दाखेरिमा के असर हुन्छ हामीले? अहिले हामीले काम गरिरहेको छौँ, चाउमिन खायो, फुल्की खायो, मोमो खायो, अनि त्यसपछि बल्का लियो, लिपस्टिक पनि लायो, क्रिम पनि लायो, पाउडर पनि लायो, पर्फ्युम पनि लायो, त्यो सब जुन हामी काम गरिरहेको छौँ, कहिले सोध्छौँ त हामी यसले हाम्रो जीवनमा के गर्छ? कहिले विचार गर्छौँ, सोच्यौँ कहिले 1 मिनट भए पनि यो चिज म गरिरहेको छु यसले मेरो जीवनमा के गर्छ भन्ने कुरा हामी सोच्यौँ त? सोचेको छैनौँ। सोचेको पनि छैनौँ र हामीले सोच्ने फुर्सद पनि। किन भन्दाखेरिमा किन छैन? किनकि अहिले मान्छे चाहिँ पैसा कसरी धेरै पैसा कमाउने, कसरी धेरै पैसा कमाएर नाम कमाउने, इज्जत कमाउने भन्ने मान्छे चाहिँ त्यो स्पिडमा, त्यो दौडमा सामेल भइसकेको छ, जसलाई यस्ता विचार गर्ने, सोच्ने फुर्सदै छैन। सोच्ने विचार फुर्सद छैन। तर अब हामी चाहिँ सोच्नुपर्छ, विचार गर्नुपर्छ भन्ने कुरा हामी बुझ्नु जरुरी छ।
अब यदि हामीले सोचेनौँ भने पनि के हुन सक्छ, सोच्यो भने पनि हुन्छ, नसोचे पनि हुन्छ। अब यस्ता गलत कारोबार, यस्तो गलत खानपान गर्यो भने हाम्रो शरीरमा के हुन सक्छ भन्नुहोस्। नम्बर 1 मा पेट पोल्नु, पेटमा जलन हुन्छ, एसिडिटी महसुस हुन्छ, पेट पोलेको महसुस हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा हार्ट अट्याक जस्तै फिल हुन्छ, यहाँसम्म छातीमा दुखाइ हुन्छ, कहिले यहाँ अगाडि दुख्छ, कहिले पछाडि दुख्छ। यो सब के भन्दाखेरिमा जुन हाम्रो पेट हुन्छ, त्यो पेटमा HCl हाइड्रोक्लोरिक एसिड हुन्छ। त्यो एसिड जुन नली हुन्छ हाम्रो पेट घाँटीदेखि जोडिएको, त्यो नलीदेखि माथि यदि कति आयो भने त्यसले हुन्छ कि अत्याधिक हामीले पेन हुन्छ। यस्तो लाग्छ कि हार्ट अट्याक हुन्छ, मेरो चाहिँ जीवन जान सक्छ, म मर्न सक्छु भन्ने किसिमको महसुस हुन्छ। तर त्यस्तो होइन, त्यो के हो भन्दाखेरिमा त्यो गेस्ट्रिकले भइरहेको छ, त्यो एसिडले भइरहेको छ। त यस्ता चिजहरू हुन सक्छ। त्यसै गरी छाती पोल्नु, पेट पोल्नु, छाती पोल्नु, यो सब केमिकलहरू अत्याधिक मात्रामा केमिकल बेस्ड प्रयोग गर्यो भने त्यस्ता लक्षणहरू, त्यस्ता समस्याहरू हाम्रो जीवनमा आउँछ, देखिन्छ। तर हामी फेरि त्यही काम गर्छौँ जुन नगर्नु पर्ने, फेरि त्यही खानपान हाम्रो सुरु हुन्छ। त्यसै गरी कमजोरीको समस्या हुन्छ, शरीर कमजोर हुन्छ। सिडी चढ्न पर्यो भने गाह्रो लाग्छ, काम गर्न पनि गाह्रो लाग्छ, एकछिन काम गऱ्यो भने थकाइ लाग्छ, एकछिन काम गर्ने बित्तिकै रेङ्गटा लाग्छ, चक्कर लाग्छ, मान्छे बेहोस हुन्छ जस्तो महसुस हुन्छ। किन भन्दाखेरिमा जुन हामीले खाना खायौँ त्यो खानामा त्यो ताकतै छैन, त्यो शक्ति नै छैन कि हामी त्यो हाम्रो शरीरलाई पावर दिन सक्छ, ऊर्जा दिन सकोस्। जसले गर्दा के भयो भन्दाखेरि हाम्रो शरीर कमजोर भयो। र हामी त्यस्ता कुरामा पनि बुझ्नु जरुरी छ। त्यसै गरी टाउको दुख्नु, अहिले धेरै मान्छेको जीवनमा के छ भन्दाखेरिमा टाउको दुखाइको समस्या बढिरहेको छ। टाउको दुखाइको समस्या बढिरहेको छ, धेरैलाई टाउको दुखाइ। किन दुखिरहेको छ भन्दाखेरिमा त थाहा छैन, डाक्टरलाई औषधि खान पनि हुँदैन। किनकि यो जुन हामीले सुरुदेखि नै गलत खानपान अपनायौँ, गलत खानपान मतलब शैली विकास गर्यौँ, त्यसको कारणले चाहिँ यो चाहिँ दुखिरहेको छ। किन भन्दाखेरिमा थुप्रै कारणहरू हुन्छ। यदि हाम्रो मानिसको शरीरको महत्त्वपूर्ण भाग जुन हुन्छ, महत्त्वपूर्ण हेल्थको जुन पार्ट हुन्छ, जहाँदेखि स्वास्थ्यको सृजना हुन्छ, सुरुवात हुन्छ, त्यो भनेको पेट। यदि पेटमा कुनै गडबडी भयो भने पुरै शरीरै गडबड भइहाल्छ। पेटमा गलत खानपान यदि हामीले राख्छौँ, गलत खानपान पठाउँछौँ भने पुरा सिस्टमै हाम्रो बिगारिन्छ। त्यसै गरी कब्जियत हुन्छ, यो बुझ्नु बहुत जरुरी छ। कन्स्टिपेसन हुन्छ, कब्जियत हुन्छ, कन्स्टिपेसन हुन्छ। र जुन मान्छेलाई कब्जियतको समस्या हुन्छ नि, त्यो मान्छेले पुरा 24 घण्टामा जति मेहनत गर्छ बिचारा आफ्नो दिनचर्या चलाउनको निम्ति, घर गृहस्थी बचाउनको निम्ति, बसाउनको निम्ति, परिवारको लागि खुसीको निम्ति, त्यो भन्दा पनि धेरै मेहनत चाहिँ उसले वासरुम टोयलेटमा गएर, किनकि उसले दिशा गर्न खोज्छ, दिशा आएको पनि महसुस हुन्छ, तर दिशा चाहिँ हुँदैन। एकदमै मेहनत फोर्स गर्छौँ हामीले, तर त्यो भइरहेको छ। किन भन्दाखेरिमा खानपानै गलत छ, गलत खानपानमा हामी गइरहेको छ। हामी सही खानपानको प्रयोग गरेनौँ, सही खानपान हामीले। त्यसै गरी मोटापाको शिकार हुन्छ, अहिले यो समस्या पनि बढिरहेको छ, अत्याधिक बढिरहेको छ। मोटापा बढिरहेको छ। किन? विश्व स्वास्थ्य संगठनले भन्छ हरेक 8 जना मान्छेमा 1 जना मोटो छ। तपाईँ आँखा बन्द गरेर आँखामा पट्टी बाँधेर भए पनि तपाईँ 8 जना मान्छेलाई टच गर्नुहुन्छ भने 1 जना मान्छे मोटो भेटिन्छ। मोटोमा पनि कस्तो मोटो त? पेट मात्रै ठुलो भएको, पेट यत्रो ठुलो भएको मान्छेको टिरा। बुझ्नु किन भइरहेको भन्दाखेरिमा यो गलत हो। खाना पचेन भने के हुन्छ भन्दाखेरिमा हाम्रो शरीरको एउटा काम हुन्छ, त्यसले चाहिँ हाम्रो शरीरलाई के गर्छ भन्दाखेरिमा त्यसलाई डाइजेस्ट गरेर पचाएर हाम्रो पेट भन्ने ठाउँमा के गर्छ, स्टोर गरेर राख्छ। भोलि बिहान हामीले खाना नखाएको बेलामा त्यसको प्रयोग गरेर शरीरले काम चलाउँछ। तर अहिले चाहिँ के भइरहेको छ भन्दा हामी गलत खानपानले गर्दा धेरै मान्छेले पेटको समस्या। तर अहिले हाम्रो समाजमा यदि हेर्ने हो भने यस्तो समस्या भएको मान्छे यो मेडिकल्ली चाहिँ अनहेल्दी मानिन्छ। तर यदि गाउँघरमा कुरा गर्ने भने चाहिँ मेरो छोरा त एकदमै हेल्दी भएको छ, एकदमै राम्रो भएछ, एकदम ज्यान त उसको लागेछ नि, हो एकदमै बेस्ट भएछ, एकदमै मेरो छोरा कुरा नगर्नु, छोरीको कुरा नगर्नु, मेरो श्रीमानको कति राम्रो भएको छ, त्यो राम्रो होइन। त्यस्तो छ भने त्यो मेडिकल्ली चाहिँ अनहेल्दी क्याटेगोरीमा आउनुहुन्छ उहाँ, या बच्चा होस् जवान होस्। यो भनेको त मोटापाको शिकार भइरहेको छ।
त्यस्तो यो हुनु भनेको त माथि हाम्रो गलत विचार खानपानले गर्दा। त्यसै गरी कोही कोहीले यस्तो हुन्छ कुपोषण भइहाल्छ, जति खाए पनि केही नै हुँदैन, शरीरमा ज्यानै लाग्दैन। कुपोषणकै कुरा गर्ने भने दुई थरीको कुपोषण, एक त अत्याधिक खाएर पनि कुपोषण हुन्छ र नखाएर पनि कुपोषण हुन्छ। अब तपाईँ कुपोषित हुनुहुन्छ भन्दाखेरिमा कसरी जान्न सकिन्छ भन्दाखेरिमा हाम्रो बडी वेट इन्टु 18। यसरी गर्दाखेरिमा जुन तौल आउँछ नि, बडी वेट इन्टु बडी वेट, यो पछि गरौँला, अहिले हामीसँग समय छैन, अगाडि बढौँ। कुपोषणको शिकार भइरहेको छ। यो चाहिँ अहिले के भइरहेको छ भन्दाखेरिमा यो हाम्रो समाजमा बढिरहेको छ, हामी देखिरहेको छौँ, हामी सबले चाहिँ यो महसुस पनि गरिरहेको छौँ। धेरै स्पेसली यो सानो सानो बालबच्चामा धेरै देखिन्छ, किनकि हामी बालबच्चालाई धेरै चिप्स दिने, चाउचाउ दिने, बिस्किट दिने, विभिन्न चिजहरू दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यसको हेल्थले त्यसले नराम्रो भइरहेको हुन्छ, एकदमै इफेक्ट गरिरहेको हुन्छ। त्यसै गरी समय, उमेर, उचाइ अनुसार के हुन्छ, तौल नहुनु, हाइटको हिसाबले तौल हुनु जरुरी छ, उमेरको हिसाबले तौल हुनु जरुरी छ, तर समय उचाइको हिसाबले तौल नहुनु, किनकि गलत खानपान हामीले खायौँ, त्यसले गर्दा चाहिँ के हुन्छ कि समय र उचाइको हिसाबले हाम्रो तौल पनि बढिरहेको छ। त्यसै गरी यो भिडियो हेरौँ है एकछिनको लागि छ। मात्र भन्दैछन्। धन्यवाद। हामीले यो भिडियो हेरौँ है, धेरैलाई चाहिँ यो भिडियो हेरेपछि केही न केही त मनमा कुरा चल्यो होला है। एकपल्ट विचार गरौँ, आफ्नो बालबच्चाले हामीले के खुलाइरहेको छौँ, आफ्नो परिवारमा हामीले के दिइरहेको छौँ, या आफ्नै हातले आफ्नो परिवारलाई, आफ्नो बालबच्चाले हामीले के दिइरहेको छौँ भन्ने कुरा यो भिडियो हेरेपछि तपाईँलाई क्लियर भयो होला। त्यसै गरेर अगाडि बढौँ। त्यसै गरी हामीले के बुझ्नु जरुरी छ भन्दाखेरिमा कि पाइल्स हुनु, अहिले पाइल्सको समस्या बढिरहेको छ हाम्रो समाजमा। अलिकति नमिल्दो भए पनि सरी फर द्याट।
पाइल्सको समस्या अहिले बढिरहेको छ। यस्तो समस्या भयो, पाइल्स भएपछि मान्छे उठ्न बस्न सुत्न गाह्रो हुन्छ, बस्न त बिल्कुलै सक्दैन। त्यस्तो मतलब नकारात्मक मतलब एकदमै उसलाई असजिलो महसुस गर्छ। त यो सब किन भइरहेको छ भने यो सबको जिम्मेदारी चाहिँ छ भन्दाखेरि हामीले सुरुमा जुन गल्ती गऱ्यौँ नि त्यसैको फल अहिले हामीले पाइरहेको छौँ। महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुन्छ भने उहाँहरूले महिनावारीको समस्या अहिले एकदमै छ हाम्रो समाजमा। महिनावारी हुँदा पनि एकदमै पेट दुख्ने, त्यसपछि तपाईँको ढाड दुख्ने, कम्मर दुख्ने, त्यसपछि कालो ब्लिडिङ हुने, विभिन्न किसिमका सिम्टम्सहरू आउने, त्यस्तो समस्या किन आयो भन्दाखेरिमा के भइरहेको छ भन्दाखेरिमा ती गलत खानपान, त्यस्तो गलत खानपान खाएर हामीले गलत खाइसकेपछि त्यस्तो हामीले हामी चाहिँ त्यस्तो गऱ्यो भने यस्तो समस्या हामीले भोग्नुपर्छ भन्ने। त्यसै गरी मान्छे डिप्रेस हुन्छ, तनावमा हुन्छ, स्ट्रेसमा हुन्छ, चिन्ता हुन्छ। किन भन्दाखेरिमा यो सब चाहिँ यसरी भइरहेको छ भन्ने कुरा हामीले बुझ्छौँ, गलत खानपानले भयो। त्यसै गरी अब के हामी यस्तो काम गर्यौँ, यति राम्रो राम्रो हामीले काम गर्यौँ कि यस्तो काम गर्दाखेरि हामीले स्वस्थ जीवन पाउन सक्छौँ, पाउन सकिन्छ? विचार गर्नु होला, सोच्नु होला, आज दिनभरि सोच्नु होला, राति खाना खाएपछि सोच्नु होला। सोच्नुहोस् कि हामीले जुन यस्तो काम गरिरहेको छौँ, जुन यस्तो काम हाम्रो जीवनमा भइरहेको छ, जुन मेरै हातबाट भइरहेको छ, मैले मेरै बालबच्चा परिवारलाई दिइरहेको छु, के त्यसले मेरो बालबच्चा परिवारको स्वास्थ्य जीवनमा राम्रो गर्छ भनेर विचार गर्नु। पक्कै पनि गर्दैन, पक्कै पनि त्यसले गर्दैन। त्यो हामीले बुझिराख्नु जरुरी छ। अब हामी अगाडि बढ्छौँ। त स्वस्थ जीवन पाउनलाई के गर्नुपर्छ? यदि हामी स्वस्थ जीवन चाहन्छौँ या स्वस्थ जीवन हामी पाउन चाहन्छौँ या स्वस्थ जीवन बाँच्न चाहन्छौँ भने के गर्नुपर्छ भन्ने कुरा हामी के गर्नुपर्छ त? पहिलो नम्बरमा हामी स्वस्थ जीवन चाहन्छौँ भने हामीले आफ्नो चाहिँ जीवनशैलीलाई चेन्ज गर्नुपर्छ। यदि हामी आफ्नो जीवनशैलीलाई चेन्ज गर्यौँ भने, आफ्नो जीवनशैलीलाई बदल्यौँ भने हामी चाहिँ स्वस्थ जीवन। तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने अगाडि बढौँ। सुन्नुहोस्, पौष्टिक तत्त्वले भरिएको भरपूर खाना हामीले पौष्टिक तत्त्वले भरिएको भरपूर खाना हामीले खानुपर्छ। यो जति पनि इमेजमा तपाईँले हेर्नुभयो, यो खानामा कुनै पनि चाउमिन, फुल्की, टिकिया, मोमोको नाम छैन, नामो निशानै छैन। तर अहिले हाम्रो प्लेटमा हेर्ने भने त्यही चिजले भरिएको छ। अब त्यो हामीले खानपानमा आफ्नो अब जीवनशैली अब हामीले सकेसम्म प्राकृतिक खाना हामीले खान पर्यो। जति सकिन्छ हामीले प्राकृतिक जीवन आफ्नो जीवनमा गर्नु, त्यस्ता खानपान हाम्रो जीवनमा जोड्नु। यदि हामीले त्यो गर्छौँ, जोड्छौँ भने हामी एउटा चाहिँ हेल्थको बाटोमा हाम्रो जीवनलाई अगाडि बढाएको भन्ने कुरा हाम्रो शरीरले थाहा गर्दैन भने हाम्रो शरीरमा विभिन्न किसिमका सिम्टम्सहरू, लक्षणहरू देखिन्छ, जसले गर्दा हुन्छ के भन्दाखेरिमा हामी हाम्रो शरीरमा दुःख हुन्छ। शरीरमा दुःख भयो भने हामीलाई दुःख हुन्छ, हामीलाई दुःख भयो भने हाम्रो परिवारलाई दुःख हुन्छ। ल हामी एकअर्कामा हामी डिपेन्डेन्ट छौँ, आश्रित छौँ। त्यसले गर्दा हामीले पौष्टिक तत्त्वले भरिएको खानपिन हामीले खानु जरुरी छ। त्यसै गरी पौष्टिक तत्त्वको अब हामीले त बुझ्यौँ। अब सर्टेनमा जस्तै के भन्दाखेरिमा यो पौष्टिक तत्त्वले हामीले प्राकृतिक खाना खान जरुरी छ। अब हामी यो कुरा बुझिसकेपछि अर्को अल्टरनेटिभ बाटो के छ भन्दाखेरिमा त्यो पनि हामीले आज बुझ्छौँ। प्राकृतिक भोजन लिने, अहिले तपाईँहरूले धेरैको मनमा कुरा आयो होला कि सर त कुरा ठिकै छ, तर अहिले हामी जुन पनि सब्जी लिन्छौँ या साग लिन्छौँ या खाना लिन्छौँ, त्यो सबमा के छ भन्दाखेरिमा केमिकलबाट त्यसको खेती गरिन्छ, केमिकलबाट तयार गरिएको हुन्छ, जसले गर्दा के भइरहेको छ भन्दाखेरिमा त्यसमा चाहिँ स्वास्थ्यको स्ट्यान्डर्ड आइरहेको छ। तर अब म अल्टरनेटिभ उपाय बताउँछु तपाईँले हेर्नुहोस्, पौष्टिक तत्त्वले भरिएको खानाको रूपमा रहेको तर हामीले नजानेको, तर त्यसलाई डाक्टर लिम स्युजिनले एकदमै रिसर्च गरेर, अनुसन्धान गरेर त्यसलाई सही ढङ्गले प्राकृतिक तौरले चाहिँ हामी सम्पूर्णको लागि, यो पुरा दुनियाँ संसारको लागि वरदानको रूपमा प्रकृतिले वरदानको रूपमा दिएको जुन जडीबुटी थियो, त्यसलाई जडीबुटीको राजा र पोषक तत्त्वको खजानाले चिन्छौँ हामीले, पुरा दुनियाँले चिनिरहेको छ, जसको नाम चाहिँ ज्ञानोडर्मा र नामले चिनिरहेको छौँ। त्यस्तो चिज हाम्रो जीवनमा ल्याएर दिनुभयो उहाँ हाम्रो डाक्टर लिम स्युजिनको लागि एउटा जोरदार ताली हामी जहाँ छौँ आफ्नो ठाउँमा बजाउनु होला। उहाँ हाम्रो कम्पनीको फाउन्डर सिइओ दातु डाक्टर लिम स्युजिन, ग्रेट पर्सनालिटी, सल्युट सर, सलाम छ उहाँलाई। किन भन्दाखेरिमा उहाँले जुन काम गर्नुभएको छ नि, जुन काम गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। सराहनीय मात्रै होइन, मानव जीवनको लागि जुन काम गरेर उहाँ अहिले अगाडि बढिराख्नु भएको छ त्यो भनेको एकदमै मतलब
महत्त्वपूर्ण र एकदमै सम्मानजनक काम छ। किनकि पुरा दुनियाँले सबले आफ्नो पैसाको पछाडि लाग्छ। को म कसरी धनी हुने, कोही भन्छ म कसरी धनी बने, तर उहाँको सोच तपाईँले कसरी धनी बनाउने, तपाईँको स्वास्थ्य कसरी सुधार्ने, तपाईँले स्वास्थ्य कसरी बनाउने भन्ने कुरामा उहाँको धेरै हुन्छ। हाम्रो सपना के छ? आफू कसरी धनी बने। हामी कति स्वार्थी छौँ नि, आफू कसरी धनी बन्ने, कसरी राम्रो बन्ने भन्ने हाम्रो। डाक्टर लिमको ड्रिम के छ त? तपाईँ स्वस्थ कसरी बन्नुहुन्छ, तपाईँ लखपति कसरी बन्नुहुन्छ, तपाईँ करोडपति कसरी बन्नुहुन्छ, तपाईँ देश विदेश यात्रा कसरी कसरी बन्ने भन्ने कुरामा उहाँले चाहिँ एकदमै जोड दिनु। कति सम्मानजनक छ। फेरि पनि उहाँलाई सम्मान छ, नमस्कार छ। हामी अगाडि बढ्छौँ। ज्ञानोधर्मा लुसिडम हामी सबले चिनेको जानेको, जसले किङ अफ जडीबुटीको राजा भन्छौँ। त्यसै गरी स्पिरुलिना, स्पिरुलिनालाई हामीले चाहिँ क्वीन अफ न्युट्रिसन पनि भनिन्छ र यो पोषक तत्त्वको खजाना भनेर पनि धेरैले चिन्नुहुन्छ। र यो दुई प्रोडक्ट यदि हाम्रो जीवनमा जोड्ने हो भने हाम्रो जीवनमा शारीरिक तौरले चाहिँ के हुन्छ कि हाम्रो शरीरले हेल्दी बनाउँछ, स्वस्थ रहनमा मद्दत गर्छ। ज्ञानोधर्मा स्पिरुलिना हाम्रो दैनिक जीवनमा चाहिने पोषक तत्त्वले भरिएको खाना हो, यो कुनै दबाई होइन। धेरै साथीहरूलाई लाग्छ कि यो डब्बामा छ, बन्द छ, क्याप्सुल फर्ममा छ, त यो दबाई होइन। ज्ञानोधर्मा स्पिरुलिना कुनै पनि किसिमको दबाई होइन, त्यसमा लेखिएको पनि हुन्छ कि यो दबाई होइन, यो एउटा खाना हो, हाम्रो शरीरलाई चाहिने पूरक आहार जुन हामी खानाबाट पाउँदैनौँ, त्यो चाहिँ हामी ज्ञानोधर्मा स्पिरुलिनाबाट लिन सक्छौँ। अब ज्ञानोधर्मा लुसिडमको फाइदा, ज्ञानोधर्माको यदि हामीले सेवन गर्यौँ भने लामो जीवन हामी बाँच्न सक्छौँ, स्वस्थ जीवन बाँच्न सक्छौँ र हामी ज्ञानोधर्माको प्रयोगबाट हामी एउटा हेल्दी लाइफ पनि पाउन सक्छौँ। त्यसै गरी ज्ञानोधर्माको सेवन गर्दाखेरिमा इम्युनिटी पावर बढाउँछ, रोग प्रतिरोधात्मक क्षमता बढाउँदै गर्छ र हाम्रो शरीरलाई ट्रिटमेन्ट गर्नमा पनि मद्दत गर्छ। ज्ञानोधर्माको सेवन गर्ने हो भने हाम्रो शरीरको इम्युनिटी पावरलाई बढाउँछ। हेर्नुहोस्, पुरा दुनियाँले आज इम्युनिटी पावर बढाउनुहोस् भनिरहेको छ। सबले न्युजमा, च्यानलमा, मिडियामा चारैतिर हामी सुनिरहेको छौँ। तर ज्ञानोधर्माको कारोबार पछिल्लो 28 वर्षदेखि चलिरहेको छ। 28 वर्षदेखि नै डिएक्सनले ज्ञानोधर्मा खानुहोस्, इम्युनिटी पावर बढाउँछ भनिरहेको छ। म आफै 7 वर्षदेखि यसको बारेमा भनिरहेको छु कि ज्ञानोधर्माको सेवन गर्नुहोस्, इम्युनिटी पावर बढाउनुहोस् भन्ने कुरा हामीले भनिरहेको छौँ। हेर्नुहोस् है, बुझ्नु जरुरी छ। त ज्ञानोधर्माको सेवन गरेर इम्युनिटी पावर चाहिँ हाम्रो बढ्छ। यसको के छ भन्दाखेरिमा ज्ञानोधर्माको कुनै पनि किसिमको फाउन्डेसन छैन, सबै उमेरका मान्छेले यसको सेवन गर्न सक्छन्। स्वस्थ अवस्थामा पनि हामी सेवन गर्न सक्छौँ र अस्वस्थ अवस्थामा पनि हामी ज्ञानोधर्माको सेवन गर्न सक्छौँ। उमेरको कुनै बाउन्डेसन छैन। गर्भ अवस्थादेखि लिएर जीवनको अन्तिम अवस्थासम्म हामी प्रयोग गर्न सक्छौँ ज्ञानोधर्माको प्रोडक्ट। त यो पावर चाहिँ डिएक्सन हामीले दिइरहेको छ। डिएक्सनको ज्ञानोधर्मा एक औषधि होइन, यो कुनै औषधि होइन, कुनै यो दबाई होइन। यो के हो भन्दाखेरिमा एक उच्च चिकित्सा मूल्य भएको एउटा पौष्टिक पूरक, मतलब हाई थेरापेटिक सप्लिमेन्ट हो, मतलब अत्याधिक दबाईको गुण भएको। जस्तै हामीले बेसार लिन्छौँ, बेसार औषधि हो त होइन नि, त्यसमा औषधिको गुण हुन्छ तर त्यो औषधि होइन। त्यस्तै ज्ञानोधर्मा पनि के हो त, एउटा औषधीय गुण भएको खाना हो। यसको सेवन गर्ने हो भने हाम्रो शरीरमा औषधिको पनि आवश्यकता पर्दैन। त्यसै गरी ज्ञानोधर्मा कुनै पनि रोग या कुनै पनि इफेक्ट जुन प्रभाव हुन्छ रोगबाट, लक्षणबाट अङ्गमा सीमित हुँदैन। यसको एउटै उद्देश्य कि तपाईँको शरीरको बेसिक लेभलमा, जुन हाम्रो शरीरको बेसिक लेभल के भन्दाखेरिमा हाम्रो शरीरको कोष हो, त्यो कोष लेभलमा गएर त्यो कोषलाई के गर्छ, ट्रिटमेन्ट गर्छ, कोषलाई नै हेल्दी बनाउँछ। भनेपछि कोषलाई हेल्दी बनाइसकेपछि हाम्रो शरीर, हाम्रो जुन आफ्नो शरीर छ त्यो अटोमेटिक के हुन्छ त, स्वस्थ हुँदै जान्छ। त्यसै गरी ज्ञानोधर्मा कोषको गहिरामा पुगेर तपाईँको विकार वस्तुलाई निकालेर सेललाई रिजेनेरेट गरेर नयाँ न्युट्रिसन दिएर नयाँ नयाँ सेल बनाएर, हेल्दी सेल बनाएर, साथै अन्य भविष्यमा हुने ब्याक्टेरिया, भाइरसको जुन कीटाणु हुन्छन्, ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, ती सबबाट के हुन्छ भन्दाखेरि यसले हामीलाई बचाउनमा मद्दत। त्यसै गरी ज्ञानोधर्मा बुढाबुढीलाई अति सक्रिय र ऊर्जावान बनाउन पनि मद्दत गर्छ, बच्चाहरूको चञ्चलता बढाउन। त्यस्तै बुढेसकालमा त ताकत लाग्दैन, जाँग लाग्दैन, खाना पच्दैन, भोक लाग्दैन, अनि यो नभएपछि ताकतै आउँदैन। तर यो ज्ञानोधर्माको सेवन गर्ने हो भने ताकत दिन्छ, ऊर्जा बढाउँछ। बुढाबुढीको बुढेसकालमा के छ, ऊर्जा आउँछ। बच्चालाई दियो भने बच्चाको चञ्चलता बढिहाल्छ, बच्चा एक्टिभ भइहाल्छ। सुस्त रहेको सुतिरहेको बच्चा, खेल्न कुद्न एकदमै मन नपराउने बच्चाले उसको शरीरको चञ्चलता बढाउँछ। त्यसै गरी नियमित प्रयोग गर्नाले रोग
बाट बच्न सक्ने सम्भावना प्रबल हुन्छ। हामीले रेगुलर कन्टिन्युअस गेउडर्माको सेवन गरिरहेको छु भने भविष्यमा हुने कुनै पनि किसिमको रोग जुन हुन्छ तपाईँको जीवनमा त्यो हुने जुन सम्भावना थियो त्यो सम्भावना जुन छ रोगबाट बच्न त्यो हुने सम्भावना थियो त्यो नहुने किसिमको ताकत हाम्रो शरीरले पैदा गर्छ। रोग हुने सम्भावनाबाट हामीले के गर्छ मुक्त गरिदिन्छ। रोग हुनबाट यसले हामीलाई प्रबल बनाउँछ, बलियो बनाउँछ। मानौ 1% चान्स थियो भने गेउडरमा सेवन गर्दाखेरिमा त्यो 1% चान्सलाई पनि यसले घटाइदिन्छ। गेउडरमा लास्टमा के हुन्छ किनकि गेउडरमा कुनै पनि रोग विज्ञानको विरुद्ध छैन। गेउडरमा कुनै पनि पेथी विरुद्ध जस्तै एलोपेथी हुन्छ, आयुर्वेद हुन्छ, त्यसपछि तपाईँको होमियोपेथी हुन्छ, युनानी हुन्छ, सिद्ध हुन्छ, यो सब जुन एउटा ट्रिटमेन्ट गर्ने तरिका छ सो कुनै कसैको विरोध गर्दैन गेउडर्माले, सबको यसले सम्मान गर्छ र यो कुनै औषधिको साथमा पनि लिन सकिन्छ। अत्याधिक फाइदा भएको कारणले गर्दा औषधि जुन हामी लिन्छौँ त्यो औषधिबाट हुने नुकसान पनि यसले कम गर्न मद्दत गर्छ। साथै जुन औषधि हामीले खाइरहेको छौँ, जुन हामीले कोही मान्छे बिमार छ त्यसले औषधि लिइरहेको छ भने त्यो औषधिको साथमा पनि लियो भने त्यसको कुनै नकारात्मक असर हुँदैन। र गेउडर्मामा आफ्नै औषधीय गुण हुन्छ, यो पनि बुझ्नु जरुरी छ। त्यसले आफ्नो औषधीय गुणले पनि हाम्रो शरीरमा ट्रिटमेन्ट गर्न मद्दत गर्छ, हामीले त्यो बुझ्नु बहुत जरुरी छ। र लास्टमा अन्तिममा के छ भन्दाखेरिमा गेउडरमा जुन हाम्रो छ गेउडरमा तपाईँको जुन छ यसको रोग या समस्या विरुद्ध जुन पनि हामीले ट्रिटमेन्ट मेडिसिन लिइरहेको हुन्छौँ त्यस्ता समस्या ट्रिटमेन्टबाट हुने जुन साइड इफेक्ट हुन्छन्, जुन नकारात्मक असर हुन्छ त्यस्ता असरबाट पनि हामीलाई जोगाउनमा मद्दत गर्छ गेउडर्माले। त्यो हामीले बुझ्नु बहुत जरुरी छ। गेउडर्मा लगातार रूपमा सेवन गर्ने हो भने पहिलो फाइदा के हुन्छ कि हाम्रो शरीरभरि जुन पनि हामीले औषधि खाइरहेको थियौँ बिमारीको लागि समस्याको लागि त्यो औषधिबाट जुन हुने नकारात्मक असर छ त्यस्ता असरबाट यसले हामीले जोगाउनमा मद्दत गर्छ। हेर्नुहोस् कति ठुलो काम हो, कति राम्रो काम यसले गेउडर्माले हाम्रो जीवनमा गर्छ। त्यसैले हामीले गेउडर्मा हाम्रो जीवनमा दैनिक सेवन गर्नु बहुत जरुरी छ। यसको काम के छ भन्दाखेरि हामी यसरी सिम्पली बुझ्न सकिन्छ गेउडर्माको काम। गेउडर्माले हाम्रो जीवनमा 5 फेजमा काम गर्छ। पहिलो काम के गर्छ हाम्रो शरीरभित्र खोज तलास गर्छ। गेउडर्मा जब हामी सेवन गर्छौँ खान्छौँ त्यसले हाम्रो जीवनमा के गर्छ त खोज तलास गर्छ। हाम्रो शरीरमा कहाँ हामीले बिमार गर्ने कारक तत्व लुकेको छ, जुन चिजले चाहिँ हामीलाई बिमार गर्नमा मद्दत गर्छ। त्यो प्रोसेस भनेको 1 देखि लिएर 30 दिन छ। त्यसपछि तपाईँको डिटक्सिफिकेसन प्रोसेस भन्छ। यस भनेको 1 देखि लिएर 30 हप्तासम्म चाहिँ गेउडर्माले हाम्रो शरीरभित्र भएको विकार वस्तुलाई शरीरदेखि बाहिर निकाल्छ। जस्तै तपाईँले गेउडर्माको सेवन गर्न सुरु गरिदिनु भयो भने तपाईँले पसिना आउन सक्छ, पिसाब लाग्न सक्छ, पखाला लाग्न सक्छ, शरीरमा साना साना घाउ आउन सक्छन्, पिलो आउन सक्छ, भुमिट हुन सक्छ, काने गुजी आउन सक्छ, कफ आउन सक्छ, आँखामा कचेराहरू आउन सक्छ। यस्ता विभिन्न किसिमको चाहिँ सिम्पटम्सहरू हामी त्यहाँ देख्छौँ। तर हामी अति नभएन, डराउनु भएन। यो भनेको के भन्दाखेरि हाम्रो शरीरमा विकार वस्तु जुन थियो त्यसलाई निकाल्नमा हाम्रो शरीरले गेउडर्माले मद्दत गरिरहेको छ, जसले गर्दा चिज देखिरहेको छ। हामी अति नै डराउनु पर्दैन। त्यसै गरी यसले गर्छ सन्तुलन गर्छ। जस्तै हामीले सुगर चाहिन्छ, प्रेसर चाहिन्छ, ट्राइग्लिसराइड चाहिन्छ, कोलेस्ट्रलहरू सबै चाहिन्छ, हाम्रो शरीरको लागि चाहिन्छ। तर कस्तो चाहिन्छ त सन्तुलित मात्रामा चाहिन्छ, ब्यालेन्स मात्रामा चाहिन्छ। न धेरै चाहिन्छ न थोरै चाहिन्छ। र अहिलेको समयमा के छ कसैले धेरै छ, त्यो समस्या भएको कारणले गर्दा के भइरहेको समस्या र गेउडर्माको लगातार सेवन गर्ने हो भने यसले हाम्रो शरीरको सम्पूर्ण क्रियालाई, जुन क्रिया छ हाम्रो शरीरको सम्पूर्ण क्रियालाई के गर्छ त एकदम सन्तुलन बनाउनमा मद्दत गर्छ। त्यही भएर तपाईँले सुन्नुभयो होला, हेर्नुभयो होला धेरै टिभीमा या फेरि मिटिङहरूमा या फेरि युट्युबमै तपाईँले हेर्नुभयो होला, मलाई सुगरको समस्या थियो ठिक भयो, मलाई यो समस्या थियो ठिक भयो। किनकि गेउडर्माले के गर्छ शरीरको जुन क्रिया छ त्यसलाई ब्यालेन्स गरिदिन्छ, जसले गर्दा चाहिँ हामी हाम्रो जीवनमा स्वस्थ शरीर पाउँछौँ। त्यसै गरी निर्माण हाम्रो शरीरमा कहीँ कुनै पनि केमिकलले या कुनै पनि ब्याक्टेरिया भाइरसले यदि नुकसान क्षति पुर्याएको छ त्यसलाई रिपेयर र मेन्टेनेन्स गर्नमा पनि मद्दत गर्छ। त्यसै गरी अर्को छ पुनर्निर्माण। यसको मतलब के भन्दाखेरिमा हाम्रो शरीर जुन छ
जुन हाम्रो खुदको आफ्नो बडी छ यो शरीरले के गर्छ फेरिमा नयाँ नयाँ कोष बनाउँछ। जस्तै हाम्रो शरीरमा जुन ब्लड हुन्छ त्यसको लाइफ भनेको 120 दिन छ। 120 दिनमा हाम्रो शरीरको ब्लडमा भएको सम्पूर्ण चिजहरू चेन्ज हुन्छ। 120 दिनमा सम्पूर्ण ब्लड सेलहरू चेन्ज हुन्छ। 120 दिन भित्रमा त्यो के हुन्छ मरिहाल्छ। त्यसै हाम्रो पुरा जुन शरीर छ पुरै शरीर के हुन्छ कि सेलहरू जन्मिने र मर्ने केही क्रम सुरु हुन्छ। तपाईँ बुझ्नु यदि कसैको शरीरको जुन सेल छ अनहेल्दी छ अस्वस्थ छ र भोलि बिहान त्यो सेलले अर्को सेल पैदा गर्यो भने के हुन्छ त त्यो सेल पनि अस्वस्थ पैदा हुन्छ। त्यो हेल्दी हुँदैन, अस्वस्थ अनहेल्दी सेल पैदा हुन्छ। यस्तो एउटा प्रिन्सिपलै छ चाहिँ यहाँ सेलको सेल हेल्दी बडी हेल्दी, सेल विक बडी विक, सेल अनहेल्दी बडी अनहेल्दी, सेल डेड एन्ड बडी डेड। यो चाहिँ थ्योरी छ। सेल मर्यो भने शरीर पनि मर्छ। त यसले ग्याउन्डरमा के छ सेललाई हेल्दी बनाउँछ। जब हाम्रो सेल हेल्दी भइहाल्छ हाम्रो शरीर स्वस्थ भइहाल्छ त्यस अवस्थामा के हुन्छ भन्दाखेरिमा हाम्रो शरीरले नयाँ नयाँ हेल्दी कोष बनायो भने हाम्रो शरीर के हुन्छ हेल्दी हुँदै जान्छ, स्वस्थ हुँदै जान्छ। त्यही भएर तपाईँले सुन्नुभयो होला धेरै मान्छेले भन्छन् कि ग्याउन्डरमा खाएपछि मान्छे जवान भइरहेको छ। तपाईँ त जवान भइहाल्नुभयो, पहिलाभन्दा कति हो कति राम्रो देख्नुभएको छ। कारण के थियो जुन हाम्रो शरीरमा अनहेल्दी सेल थियो अस्वस्थ सेलहरू थियो जसले चाहिँ हाम्रो जीवनमा के गरिरहेको थियो भन्दाखेरिमा कि हामीले बुढो बनाइरहेको थियो। समयभन्दा पहिले बुढो बनाएको थियो। ग्याउन्डरमा खाएपछि त्यो बुढो सेललाई के गर्यो त्यसले रिमुभ गर्यो। जवान यङ एनर्जेटिक सेल आएपछि हामी जवान र एनर्जेटिक देख्नमा ग्याउन्डरमाले मद्दत गर्यो। तपाईँले विचार गर्नु धेरै मान्छेले यस्तो भन्छन् यो खाएपछि यस्तो भइरहेको छ। हामी किन डराउनु भएन, बस हामी कन्टिन्युअस लगातार सेवन गर्नु जरुरी छ। त्यसै गरी ग्याउन्डरमाको अर्को फाइदा के छ भन्ने चाहिँ हामी जरुरी छ। यस अर्को फाइदा के छ ग्याउन्डरमाको अरू फाइदा के छ यदि हामीले लगातार रूपमा ग्याउन्डरमा सेवन गर्यो भने यसले कोलेस्ट्रलको मात्रा नियन्त्रण गर्छ र हाम्रो मुटु हार्ट दिल तोड्दियो भन्छौँ दिल टुट्नबाट पनि यसले बचाउँछ। ग्याउन्डरमाले दिल तोड्नबाट पनि बचाउँछ। हार्ट एटेक हुने चान्सेस पनि घटाउँछ। एचडिएल एलडिएल कोलेस्ट्रोलको मात्रा पनि नियन्त्रण गर्छ। साथै हार्ट एटेक हुने जुन चान्स बढिरहेको थियो त्यसलाई घटाउनमा पनि मद्दत गर्छ। त्यसै गरी अर्को छ मधुमेह चिनी रोग। जस्तै हामीले भन्छौँ नि यो तपाईको सुगर भयो चिनी भयो। यो चिनी रोग भयो यदि कसैले छ भने चिनी हाम्रो बडीमा अत्याधिक सुगर छ भने त्यसलाई नियन्त्रण गर्नमा पनि मद्दत गर्छ। साथै जुन हाम्रो बडीमा प्याङ्क्रियाज नामको जुन ग्रन्थि छ जसले चाहिँ तपाईको शरीरमा इन्सुलिन पैदा गर्छ त्यो ग्रन्थिलाई इन्सुलिन पैदा गर्नलाई मोटिभेट गर्छ, ऊर्जा दिन्छ, त्यसले ताकत दिन्छ जसले गर्दा प्याङ्क्रियाजले चाहिँ इन्सुलिन पैदा गर्नमा मद्दत मिल्छ र प्याङ्क्रियाजले इन्सुलिन निकाल्न सक्षम हुन्छ र हामी सुगरको औषधि खानु। त्यसै गरी दुवै रक्तचाप हाई प्रेसर लो प्रेसर दुवै अवस्थामा हामीले यसको सेवन गर्न सक्छौँ। हाई प्रेसर छ भने घटाउँछ, लो प्रेसर छ भने बढाउँछ। दुवै कन्डिसनमा हामीले ग्याउन्डरमाको सेवन गर्न सक्छौँ र यो दुवै कन्डिसनमा यदि हामीले सेवन गर्यो भने हामी एउटा हेल्दी लाइफ स्वस्थ जीवन हामी पाउन सक्छौँ। त्यसले गर्दा हामी ग्याउन्डरमाको नियमित सेवन गर्नु जरुरी छ। त्यसै गरी शरीरमा घातक रोग जोगाउन र क्यान्सर कोशिकाको उत्पादन र प्रसारले रोक्ने। यो हाम्रो शरीरमा घातक रोगहरू आउनेवाला थिए त्यस्ता रोग आउनबाट रोक्छ। साथै क्यान्सरको जुन सेल हाम्रो शरीरमा फैलिरहेको थियो क्यान्सर सेलहरू बढिरहेका थिए त्यस्ता सेलहरूलाई चाहिँ के गर्छ भन्दाखेरि यसले हाम्रो शरीरमा फैलिनबाट जुन स्प्रेडिङ भइरहेको थियो त्यो स्प्रेडिङ हुनबाट यसले के गर्छ त रोक्छ। ग्याउन्डरमाको नियमित लगातार सेवन गर्ने हो भने यसले के गर्छ क्यान्सर कोष जुन हाम्रो शरीरमा फैलिरहेको थियो त्यसलाई स्प्रेड हुनबाट रोक्नमा मद्दत गर्छ। त्यसै शरीरमा जहाँसुकै गाँठा र ट्युमर आउनाले हटाउन मद्दत गर्छ। धेरै मान्छेले हेर्नु होला कसैले कहाँ गाँठो देखिन्छ कसैले कहाँ गाँठो देखिन्छ ट्युमर देखिन्छ। यदि हामीले नियमित लगातार ग्याउन्डरमाको सेवन गर्ने हो भने त्यो ट्युमर र गाँठो हटाउनमा पनि मद्दत। त्यसै गरी पाचनमा सुधार गर्छ, भोक लगाउँछ र कलेजोलाई राम्रो बनाउँछ। लिभरको अहिले समस्या सबैलाई छ धेरैले छ। यदि ग्याउन्डरमाको लगातार सेवन गर्नु लिभरको
स्थितिलाई धेरै राम्रो बनाउँछ। लिभरले खाना पचाउन मद्दत गर्छ। थुप्रै कामहरू लिभरले गर्छ। त्यो पछि कुनै दिन डिस्कस सिङ्गल लिभरकै मात्र डिस्कस गरौँला हैन। तर लिभरको लागि के छ हेल्दी बनाउँछ। त्यसैगरी टाउको माइग्रेनको समस्या छ, मेमोरी लस भइरहेको छ, मस्तिष्क सम्बन्धी समस्या छ, कन्सन्ट्रेसनमा दिमाग भइरहेको छैन भने पनि यसले कन्सन्ट्रेट हुनमा हामीलाई मद्दत गर्छ। थाइराइड ग्रन्थीलाई जीवित पार्दै समस्या छ। थाइराइडको समस्या हुन्छ त्यो ग्रन्थीलाई यसले एक्टिभ गर्छ र थाइराइड समस्या हटाउन मद्दत गर्छ। मस्तिष्क रोग, पक्षघात, अल्जाइमर र पार्किन्सन जस्ता समस्याबाट यसले हामीलाई बचाउनमा मद्दत गर्छ। यदि भइसकेको छ भने यसको लगातार सेवनले, नियमित सेवनले हामी यसबाट बच्न पनि सक्छौँ। दमको समस्या, फोक्सोको कार्य र डिसफङ्सन र ब्रोन्काइटिस इन्फेक्सन, यही कुरा बुझ्नुहोस् त पहिले। दमको समस्या र फोक्सोको कार्य। अहिले जुन कोरोनाको कालको समय चलिरहेको छ यही समस्या छ। दम र फोक्सोमै प्रब्लम छ। सास फेर्न गाह्रो भइरहेछ र फोक्सोमा अट्याक भइरहेको छ। र ब्रोन्काइटिस समस्या, मतलब यो लाइन छ, यो लाइन पुरै कोरोनासँग जोडिएको छ। र यदि हामीले नियमित ग्याउन्डर्माको सेवन गर्छौँ, लगातार सेवन गर्छौँ भने यो शरीरलाई के गर्छ भन्दाखेरिमा हाम्रो ग्याउन्डर्माले बलियो बनाइदिन्छ। दम छ भने खत्तम भइहाल्छ। फोक्सोको कार्य जुन डिफङ्सन भइरहेको थियो त्यसलाई फङ्सनमा ल्याउँछ भनेपछि तपाईँले कोरोना हुँदैन। त्यही भएर हामीले नियमित लगातार ग्याउन्डर्माको सेवन गर्नु जरुरी छ। मलाई आशा छ एकदम मेरो कुरा बुझिराख्नु भयो होला। म अगाडि बढ्छु। अस्टियोपोरोसिस, गठिया र गठिया जस्ता अस्टियोपोरोसिस समस्याबाट पनि हामी यसले बचाउँछ। महिलाहरूमा गर्भाशय र स्तनको क्यान्सर, लिकोरिया, मासिक धर्ममा गडबडी, अन्य गायनको समस्याहरू, जस्तै पाठेघरमा केही समस्याहरू देखिन्छ। स्तनको क्यान्सर बढिरहेको छ, लाइकोरियस जुन समस्या मतलब यो तपाईँको जानकारीमा सेतो पानीको समस्या, मेन्सुरेसनमा समस्या र अन्य बच्चा सम्बन्धी समस्या जुन महिलाहरूको देखिरहेको छौँ, यदि लगातार सेवन गर्ने भने यी समस्यामा पनि ग्याउन्डर्माले के गर्छ त फाइदा दिन्छ। मोटोपा कम गर्नलाई, स्लिम र फिट बनाएर बोसो घटाउनमा पनि मद्दत गर्छ। बुढेसकालको प्रभावबाट छालाको समस्या हटाएर छालालाई बचाएर राख्छ, जवान राख्नमा मद्दत गर्छ। भनिरहेको थिएँ अलि आइहाल्यो तपाईँको। सबै शारीरिक क्रियालाई सामान्य गरी रोगबाट रक्षा गर्न ग्याउन्डर्माले हामी सेवन, यो चिज यो फाइदाहरू चाहिँ ग्याउन्डरबाट हामी लिन सक्छौँ। अब ग्याउन्डरमा सेवन कसरी हामी गर्न सक्छौँ? यसको प्रोडक्टको माध्यमले हामी सेवन गर्न सकिन्छ। एक नम्बरमा आरजिजिएलको रूपमा ग्याउन्डरमा सेवन गर्न सकिन्छ, साबुनको रूपमा ग्याउन्डरमा सेवन गर्न सकिन्छ, टुथपेस्टको रूपमा सकिन्छ, तेलको रूपमा सकिन्छ, कफीको रूपमा सकिन्छ, चियाको रूपमा सकिन्छ, कोकोजीको रूपमा सकिन्छ, सेम्पूको रूपमा सकिन्छ, कुकिजको रूपमा गर्न सकिन्छ, कोकोनट ओइलको माध्यमले, मतलब यी सम्पूर्ण माध्यमले चाहिँ हामी ग्याउन्डर्माको सेवन गर्न थुप्रै माध्यमहरू छन्। यी माध्यमबाट हामी हाम्रो जीवनमा ग्याउन्डर्मा जोड्न सक्छौँ। यसरी हामी हाम्रो जीवनमा ग्याउन्डर्मा जोड्यो भने एउटा हेल्थ, राम्रो स्वास्थ्य हामी पाउन सक्छौँ। स्पिरुलिनाको फाइदा, हामीले स्पिरुलिनाको बारेमा सुनेको थियौँ। स्पिरुलिनाको फाइदा के छ त? स्पिरुलिना यदि शरीरको प्रतिरोधात्मक क्षमता बढाउँदै शरीरलाई बिमारी विरुद्ध लड्न सक्दैन। इम्युनिटी पावर यसले पनि बढाउँछ। इम्युनिटी पावर यसले पनि बढाउँछ। शून्य कोलेस्ट्रोल खाना भएकोले गर्दा स्लिम र तौल घटाउन पनि उपयोगी छ। कोही मान्छे स्लिम फिट हुन चाहनुहुन्छ भने यसले तपाईँले मद्दत गर्छ। पाचन र स्वास्थ्य, पाचन स्वास्थ्य सुधार र पाचन प्रणाली मद्दत, तपाईँको डाइजेसन इम्प्रुभमेन्ट गर्छ र डाइजेसन प्रणालीलाई के हेल्दी राख्छ, स्वस्थ रहन मद्दत गर्छ। जसले गर्दा खाएको सम्पूर्ण खाना पच्छ र हाम्रो खानामा भएको जुन पोषक आहार थियो त्यो हाम्रो शरीरले लिन सक्छ। एन्टिअक्सिडेन्ट भएको कारणले क्यान्सर जस्ता खतरनाक रोगबाट पनि हामीले बचाउँछ र यसको जोखिम, यसको रिस्क के हुन्छ कि मिनिमाइज गर्छ, कम गर्छ, या हामीलाई हेल्दी रहनमा मद्दत गर्छ। त्यसै गरी मस्तिष्क शक्ति र तीव्र मेमोरी वृद्धि गर्छ। यसले विद्यार्थीको शैक्षिक स्कोर बढाउँछ। यो यदि हामी लगातार रूपमा सेवन गर्ने हो भने हाम्रो जुन दिमागको क्यापासिटी छ त्यसले बढाउँछ र हाम्रो जुन मेमोरी छ त्यसलाई सार्प गर्छ। हामी कुनै पनि कुरा पढ्यौँ, लेख्यौँ, बुझ्यौँ भने हामी चाँडै बुझ्छौँ। त्यसै गरी विद्यार्थी हो भने त्यसको शैक्षिक स्कोर बढाउन, कुनै पनि विद्यार्थीले, कुनै पनि अभिभावकले आफ्नो बालबच्चाले धेरै मार्क्स स्कोर गरेको चाहनुहुन्छ भने त्यस्ता बच्चालाई जिएल क्याप्सुल, स्पिरुलिना, कोकोजी यदि हामीले दियो भने त्यो बच्चाले 100% स्कोर ग्रोथ गर्छ, यदि राम्रो पढाइ पढ्ने लेख्ने बच्चा हो भने। किन यो पढेपछि बुझिन्छ र त्यो मेमोरीमा सेभ रहिरहन्छ, डिलिट हुँदैन, मेमोरी फर्गेट हुँदैन, तपाईँको सार्प मेमोरी हुन्छ, जसले गर्दा स्कोर बढाउन मद्दत गर्छ। धेरै मान्छेले यसको फाइदा लिइसकेका छन्। मेरै एकजना साथी हुनुहुन्छ गोविन्द मुराउ, उहाँको छोराको चाहिँ त्यही 58-60% आउँथ्यो पहिला, तर यो प्रोडक्ट दिँदाखेरिमा उसको लगभग 82 या 90 यस्तै
केही पर्सेन्ट चाहिँ उहाँको छोराले चाहिँ गेन गरेको थियो। उहाँ आफैले भन्नुभएको थियो कि यसरी चाहिँ यसले नम्बर पनि बढाउँछ, ग्राउन्डरमा प्रोडक्ट खायो भने स्कुलमा पढाइमा नम्बर पनि बढ्छ। त्यसैले चाहिँ यदि सेवन गर्यो भने यसले हाम्रो मेमोरी पावरमा इम्प्रुभमेन्ट गर्छ, जसले गर्दा के हुन्छ भन्दाखेरिमा स्कोर बढाउनमा मद्दत गर्छ। अहिले हामी धेरै यस्ता अभिभावक छौँ यसको बालबच्चा अहिले त स्कुल छुट्टी छ, कोरोना चलिरहेको छ, लकडाउनको माहौल छ, तर यदि हामीले दिने हो भने हामी त गुड न्युट्रिसन दिन्छौँ, राम्रो पोषक आहार दिन्छौँ, जसले गर्दा बालबच्चाको शैक्षिक स्कोरमा धेरै राम्रो हुन्छ। त्यसै गरी गर्भवती महिला र स्तनपान गराउने आमा र शिशुका लागि वरदान। कुनै पनि गर्भवती महिलालाई यदि स्पिरुलिना खुलाउने हो भने त्यसको नर्मल डेलिभरी, हेल्दी बच्चा, स्वस्थ बच्चा हुन्छ। त्यसैले तपाईँको दुध चुसाइरहेको आमाले यदि स्पिरुलिना सेवन गर्ने हो भने बच्चाको लागि भरिपूर्ण मात्रामा दुध उत्पादन गर्न शक्ति हुन्छ स्पिरुलिनामा, र शिशुहरूको लागि वरदान। जुन पनि साना बच्चाले स्पिरुलिना सेवन गरे, कन्ज्युम गरे, त्यो बच्चालाई यदि तपाईँ हेर्नुहुन्छ भने दङ्ग पर्नुहुन्छ। त्यति पावर दिन्छ ग्याउन्डरमा, त्यति शक्ति दिन्छ ग्याउन्डरमाले र स्पिरुलिनाले। यो चिज हामीले बुझ्नु जरुरी छ। स्पिरुलिना बहुत पावरफुल चिज। खेल व्यक्ति जो जस्तै कोही फुटबल खेल्छ, कोही बास्केटबल छ, कोही भलिबल खेल्छ, कोही रनिङ गर्छ, त्यस्ता खेल खेल्ने व्यक्तिहरूको लागि अत्याधिक न्युट्रिसन चाहिन्छ। कोही जिम जान्छ, अत्याधिक न्युट्रिसन चाहिन्छ। यदि हामीले स्पिरुलिनाको सेवन गर्ने हो भने खेलाडीले चाहिने जुन थप पोषक आहार हुन्छ त्यसलाई के गर्छ भन्दाखेरि मैले पुरा गर्छ, र थप पोषक आहार पुरा गर्न भएको कारणले गर्दा जो बडी बनाउन चाहनुहुन्छ, बडी बनाउन जस्तै कोही जिम जोइन गर्छन्, कोही के गर्छन्, त्यस्ता व्यक्तिहरूको लागि पनि एकदमै राम्रो र लाभदायक हुन्छ। त्यसै गरी वृद्ध अवस्थामा या दममा यसले पोषक आहार पुरा गरेर हाम्रो शरीरलाई अझै गर्छ भने हेल्दी रहनमा हाम्रो शरीरलाई मद्दत गर्छ र तत्त्वहरूबाट हामीलाई नयाँ ऊर्जा दिन्छ, नयाँ शक्ति हामीलाई ग्याउन्डरमाले दिन्छ। त्यसै गरी हामी अगाडि बढ्छौँ। स्पिरुलिनाको बारेमा कुरा गर्ने एउटा संस्था छ इन्साम। इन्सामले चाहिँ वर्ल्ड वाइड चाहिँ अहिले न्युट्रिसन या फेरि तपाईँको यो कुपोषणको विरुद्धमा क्याम्पेन चलाइरहेको छ, र त्यसमा चाहिँ इन्सामलाई एकदमै ठुलो हातले सहयोग गरिरहेको छ डिएक्सन, र त्यसको लागि हामी डाक्टर लिमलाई फेरि पनि एकपटक जोरदार ताली दिनुपर्छ, सम्मान दिनुपर्छ। सलियम सर ग्रेट उहाँलाई, किन भन्दाखेरिमा इन्साम जस्तो संस्थालाई डाक्टर लिमले 1-to-1 डोनेसन गर्नुभएको छ, जसमा चाहिँ धेरै साथीहरू चाहिँ डोनेट गर्नुभएको छ। ओडिओसी हामीले भन्छौँ वन चाइल्ड $1 क्याम्पेन भनेर डिएक्सनले चलाएको छ। के को लागि चलाएको छ भन्दाखेरिमा इन्सामको लागि चला। इन्सामले विश्वभरि कुपोषणको विरुद्धमा काम गर्ने, कुपोषित भएको बालबच्चाको जीवन कसरी बचाउन सकिन्छ, कसरी स्वस्थ राख्न सकिन्छ भनेर चाहिँ डिएक्सनले काम गरिरहेको छ। त्यो संस्थाको नाम के हो त इन्साम, तपाईँ बुझ्नु। र डाक्टर लिमलाई पनि इन्सामले चाहिँ गुडविल एम्बेसडर बनाएको छ, यो पनि हामीलाई एकदमै खुसीको कुरो हो, राम्रो कुरो हो। त्यसै गरी विश्व स्वास्थ्य सङ्गठनले पछिल्लो 60 वर्षदेखि के भनिरहेको छ भन्दाखेरिमा स्पिरुलिना इज द ग्रेटेस्ट फुड, मतलब सबभन्दा राम्रो भोजन, राम्रो खाना, सबभन्दा बेस्ट फुड, ग्रेटेस्ट फुड है, ग्रेटेस्ट फुड, धरतीकै सबभन्दा सर्वोत्तम आहार भनेर चाहिँ के भनेको छ भन्दाखेरिमा यो राम्रो खाना। कसले भनिरहेको छ? विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ स्पिरुलिना ग्रेटेस्ट फुड, मतलब धरतीकै सर्वोत्तम आहार भनेर स्पिरुलिना हो भनेर हामी भनिरहेको छ। त हामी यसलाई मान्नु जरुरी छ, हामीले आफ्नो दिमाग लगाउनु जरुरी छ, बस स्पिरुलिनाको कन्ज्युम गर्नु पर्यो। र यो दुनियाँमा कुनै पनि कम्पनीले स्पिरुलिनाको कुरा गर्छ भने डिएक्सन भन्दा राम्रो स्पिरुलिना या डिएक्सन भन्दा बेस्ट क्वालिटीको स्पिरुलिना कसैसँग पनि छैन। कुनै पनि चिज तपाईँ मार्केटबाट लिएर आउनुहुन्छ भने त्यो चिज कतिको क्वालिटी छ, कति हेल्दी छ, कति राम्रो छ भनेर त्यो कुन सोर्सबाट कसरी कहाँदेखि आयो भन्ने कुरामा बहुत ठुलो इम्पोर्टेन्स रोल हुन्छ। त्यसमा कसरी आयो, त्यो चिज कहाँदेखि आयो, त्यो जुन सोर्स आउने जुन सोर्स छ त्यो सोर्सले त्यसको क्वालिटीमा डिपेन्डेन्ट गर्छ। त्यो सोर्स डिएक्सनको स्पिरुलिना आफ्नो फार्ममा कल्टिभेट हुन्छ, आफ्नो तरिकाले तयार पारिन्छ, जसले गर्दा चाहिँ एकदमै बेस्ट क्वालिटीको स्पिरुलिना दिन्छ र पुरा दुनियाँले त्यसलाई स्वीकार गरिरहेको छ। युनिसेफ यो पनि एउटा बालबच्चाको लागि काम गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था हो। उसले के भन्यो भन्दाखेरिमा युनिसेफ चाहिँ स्पिरुलिना इज द बेस्ट न्युट्रिसनल फर चिल्ड्रेन, बच्चाहरूको लागि सबभन्दा बेस्ट न्युट्रिसन भनेको के हो त भन्दाखेरिमा स्पिरुलिना हो। कसले भन्यो त? युनिसेफ। युनिसेफ म होइन, यो मैले बोलेको कुरो होइन, युनिसेफले बोलेको कुरा हो कि स्पिरुलिना बच्चाहरूको लागि एकदमै राम्रो पोषक आहार हो, पोषक युक्त खाना हो। त हामीले आफ्नो बालबच्चालाई
स्प्रेरणा दिनु बहुत जरुरी छ। त्यसै गरी एफडीए ले भन्छ, युनिसेफ ले भन्छ, विश्व स्वास्थ्य संगठन भन्छ, नासा ले पनि भन्छ, स्प्रेरणाको बारेमा कुरा गर्छ। यो स्प्रेरणा क्याम्पेन हो। यो हेर्नुस्, यहाँ फोटोमा एकजना हुनुहुन्छ हाम्रो भूतपूर्व राष्ट्रपति बराक ओबामा। उहाँको साइडमा हुनुहुन्छ मामा सारा ओबामा। उहाँ चाहिँ टिएक्सएन स्प्रेरणाको ब्रान्ड एम्बेसडर। बराक ओबामाको ग्रैंड मदर मामा सारा ओबामा। हाम्रो चाहिँ अमेरिकाको चाहिँ हुन्छ एबी जोसेफ, डाइरेक्टर अफ टिएक्सएन इन्टरनेसनल केन्या, र उहाँ चाहिँ अमेरिकाको चाहिँ बराक ओबामाको ग्रैंड मदर मामा सारा ओबामा चाहिँ टिएक्सएनको प्रोडक्ट कन्ज्युम गर्नुहुन्छ। स्प्रेरणामा सबभन्दा धेरै चाहिँ बिटा क्यारोटिन पाउँछ। यसले हामीलाई चाहिँ क्यान्सरबाट लड्नमा मद्दत गर्छ, क्यान्सरबाट प्रोटेक्सन दिनमा मद्दत गर्छ, र आँखाको लागि पनि एकदमै राम्रो हुन्छ। यदि हामीले बिटा क्यारोटिन भरिपूर्ण मात्रामा सेवन गर्ने हो भने आँखाको रोशनी बढाउँछ, आँखाको लाइट बढाउँछ, तपाईको आँखाको लाइट बढ्छ। त्यसै गरी नेसनल यो नासाले के भन्यो भन्दाखेरिमा नासाका वैज्ञानिकहरूले रिसर्च टेस्ट गरेर के बतायो भन्दाखेरिमा 1 केजी स्पिरुलिना यदि हामीले लिन्छौँ भने त्यसमा जुन पाउनुपर्ने, जुन पाउँछ पोषक आहार, जुन पाउँछ, जुन शक्ति पाउँछ, जुन तत्त्वहरू पाउँछ, त्यो 1000 किलो हरिया साग सब्जी प्राकृतिक र अर्ग्यानिक छ, र त्यसमा जति पनि हामीले पोषक आहार पाउँछौँ त्यो दुटै इक्वल हुन्छ। 1 केजी स्प्रेरणामा पाउने शक्ति र 1000 किलो हरियो साग सब्जीमा पाउने जुन शक्ति हुन्छ त्यो इक्वल हुन्छ। तर हामी एक वर्षमा पनि 1000 किलो साग सब्जी खान सम्भव छैन, हाम्रो परिवारलाई त्यो पोसिबल। तपाईँ आफै एउटा क्यालकुलेसन गर्नु कि हामी 1000 किलो साग सब्जी खान्छौँ त खाँदैनौँ, तर हामी आफ्नो परिवारलाई 1 केजी स्प्रेरणा खिलाउन सजिलो छ, बहुत इजी छ। र यदि हामीले 4 वटा स्प्रेरणा क्याप्सुल खायो भने लगभग तपाईँको 1 किलो हरिया साग सब्जी पनि मिक्स, 1 किलो हरियो साग सब्जी मिक्स गरेर जुन शक्ति पाउँछ त्यो 4 क्याप्सुल स्प्रेरणामा हामी 4 क्याप्सुल स्प्रेरणाबाट हामी पाउँछौँ। हामीले यो स्प्रेरणा एकदमै सजिलो छ। तर 1 केजी हरिया साग सब्जी सब पोषणयुक्त किन्ने हो भने हामीले धेरै महँगो पर्न जान्छ। त हामीले बुझ्नु जरुरी छ, हामीले क्याल्कुलेसन गर्न छ। त्यो राम्रो फुड वर्ल्ड वाइड मान्यता प्राप्त भएको खाना यदि हामीले पाइरहेको छौँ भने हामीले यसको महत्त्व बुझ्नु जरुरी छ। त्यसै हेर्नुस्, यही छ क्याल्कुलेसनै छ। तपाईँ बुझ्नुस्, यदि हामीले 1 ग्राम स्प्रेरणाको सेवन गर्छौँ भने 125 ग्राम हामीले क्यारोट लिनुपर्छ, 27.5 ग्राम हामीले स्यौ लिनुपर्छ, 2 किलो हामीले बन्दा लिनुपर्छ, 150 ग्राम टमाटर, मतलब थुप्रै प्रोडक्ट अलग अलग डिफ्रेन्ट चाहिँ हामीले खानाहरू लिनुपर्ने हुन्छ। यो पुरा 1 ग्राम स्प्रेरणा भनेको लगभग 4 क्याप्सुल स्प्रेरणा यदि हामीले सेवन गर्ने हो भने हामीले यति धेरै बाहिरी बजारको हामीले खानपान किनेर खानुपर्छ, जुन हाम्रो लागि सम्भव छ। जसको लागि सम्भव छ उसँग समय छैन, जोसँग समय छ उसँग पैसा छैन, यसरी बुझ्नुस्। तर स्प्रेरणा चाहिँ सबको लागि पोसिबल छ, रेडिमेड छ, गर्न केही छैन, खोलेर खान छ, 30 मिनेटमा तपाईको पूरा काम कम्प्लिट। त्यही भएर स्प्रेरणा सबको लागि इजी छ, सर्वोत्तम छ। र यो डिफ्रेन्ट चिज हामी सम्पूर्णलाई सम्भव छैन कि हामीलाई दुई चिजले रोक्छ, या त हामीसँग समय छैन या त हामीसँग पैसा छैन। यो सबै चिज हामी मिलाएर खान गाह्रो हुन्छ। तर स्प्रेरणा हामीले कन्ज्युम गर्न एकदमै सजिलो छ, त्यसले गर्दा स्प्रेरणाको सेवन गर्नु जरुरी छ। त्यसै गरी हाम्रो जीवनमा बुझ्न के जरुरी छ, स्वस्थ जीवनको लागि दैनिक हाम्रो खानासँग ग्राइन्डरमा स्प्रेरणाको सेवन गर्नुपर्छ, किनकि ग्राइन्डरमा स्प्रेरणा हाम्रो लागि कोशिकीय भोजन हो, जसले हाम्रो शरीरले सम्पूर्ण कोषलाई रिचार्ज गरेर हाम्रो शरीरलाई ताकत दिन्छ। यो स्टेटमेन्ट बुझ्न बहुत जरुरी छ। ग्राइन्डरमा एउटा कोशिकीय भोजन, जस्तै हामी सम्पूर्णसँग एउटा मोबाइल छ, हामी सबैसँग के छ त, यस्तो मोबाइल छ, यस्तो मोबाइल छ, हामी चाहिँ यो मोबाइल छ। अब यो मोबाइल 1 घण्टा 2 घण्टा 4 घण्टा चलायो भने स्विच अफ हुन्छ या बन्द हुन्छ, किन? यसको ब्याट्री डाउन हो। त्यस्तै हाम्रो शरीर छ, हामी शरीरले काम गर्छौँ, घुम्न जान्छौँ, खेल्न जान्छौँ, जहाँ गए पनि हाम्रो शरीरको पनि के हुन्छ त, ब्याट्री डाउन हुन्छ। त्यसलाई के गर्नुपर्छ, चार्ज गर्नुपर्छ। कहाँ गर्ने? यसको चार्जर हुन्छ, चार्ज गरिदिएपछि लाइनमा लगाएपछि चार्ज जोडिदिएपछि त्यो चार्ज हुन्छ। तर हाम्रो शरीरको चार्जर के हो त, राम्रो प्राकृतिक पोषकले भरिएको के त खाना यदि हामीले खायो भने हाम्रो शरीर चार्ज हुन्छ। तर हामीले के गर्छौँ, चाउमिन फुल्कीमा हाम्रो ध्यान छ, तर होइन, अब त्यस्ता गर्न भएन। त्यस्तो गर्यो भने पछि एकदमै गाह्रो हुन्छ, समस्यामा हामी गइन्छ।
त्यसैले गर्दा हामीले के बुझ्नु जरुरी छ, काउन्टरमा यस्तो हुन के हो भन्दाखेरिमा कोशिकीय भोजन हो, कोषको लागि दिने चार्जर हो, कोषलाई चार्ज गर्ने एउटा भोजन हो। यसले हाम्रो शरीरले रिचार्ज गरिदिन्छ, फेरिदेखि पुनः ताकत दिन्छ, जसले गर्दा हाम्रो शरीर आफूलाई ताकतवर महसुस गर्छ र हामी आफूलाई ताकतवर महसुस गर्छौँ। यो हाम्रो शरीरको के हो त, सेल हो, मानव शरीरको सेल हो र गाउँडरमा यसको नाम के हो त, कोशिकीय भोजन हो। हामीले बुझ्नु बहुत जरुरी छ। त्यसै गरी स्वस्थ जीवनको लागि हामी संसारभरि नै कोशिकीय भोजनको रूपमा चिनिएको के त, गाउँडरमाबाट बनेको प्रोडक्टहरू हामीले सेवन गर्नु जरुरी छ। यो बाइक आयो है, धेरै खुसीको कुरो छ। यो मेरो बाइक होइन, ध्यान दिनु होला। अहिलेसम्म हामीले सिक्यौँ कि हाम्रो शरीर कसरी स्वस्थ हुन्छ, हामी फिजिकली कसरी बलियो हुन्छौँ, कसरी हामी सलमान खान बन्छौँ। तर तपाईँ एउटा कुरा मलाई बताउनुहोस्, या आफै सोध्नुहोस्, मान्छेको शरीर जति हेल्दी भए पनि, जति राम्रो भए पनि, जस्तै यो बाइक छ, एकदमै राम्रो बाइक छ, यसको ह्यान्डल निकालिदिने हो भने, ह्यान्डल नराख्ने हो भने, या ह्यान्डलले राम्रो ढङ्गले काम गरेन भने तपाईँ यो बाइक चलाउन मन पराउनुहुन्छ? मन पराउनुहुन्छ त? कसैले पनि मन पराउँदैन। कुनै पनि किसिमको साधन होस्, बाइक होस्, हवाई जहाज होस्, या फेरि तपाईँको मोटरसाइकल होस्, साइकल होस्, यदि त्यसको ह्यान्डलले राम्रोसँग काम गर्दैन भने हामी त्यो गाडी चलाउँदैनौँ। किन भन्दाखेरिमा त्यो गाडी चलाउनमा रिस्क छ, खतरा छ, ज्यान जाने खतरा छ। त्यस्तै हामीले गाउँठाउँमाको स्तुनाको सेवन त गर्यौँ, शरीर त शक्तिशाली भयो, तर जुन हाम्रो शरीरको जुन ह्यान्डल छ नि, यो ह्यान्डल अहिले हाम्रो बलियो छैन। हाम्रो शरीरको के छ त, ह्यान्डल बलियो छैन। अब हाम्रो शरीरको ह्यान्डल भनेको कस्तो छ, के कुरा गर्नुभयो सर, तपाईँले सोच्नु होला। हाम्रो शरीरको ह्यान्डल भनेको हाम्रो दिन, हाम्रो शारीरिक रूपमा त बलियो भयो, शारीरिक त राम्रो भयो, एकदमै बेस्ट भयो, त्यो बाइक जस्तै एकदमै कम भयो, तर ह्यान्डल चाहिँ हाम्रो अलि बलियो छ, हाम्रो दिमाग अलि बलियो छैन। त्यसलाई हामी बलियो बनाउन के गर्नुपर्छ त भन्दाखेरिमा हामीले शून्य प्र्याक्टिस गर्नुपर्छ। डेली शून्य प्र्याक्टिस गर्नु, शून्य प्र्याक्टिस गर्ने हो भने, गेउँडरमाको प्रोडक्टको साथमा शून्य प्र्याक्टिस गर्ने भने तपाईँको स्वास्थ्यमा 4 चाँद लाग्छ भन्छौँ हामीले, त्यस्तै हुन्छ। सुनमा सुगन्ध थपे जस्तै हुन्छ। शून्य प्र्याक्टिस हामीले गर्नुहुन्छ, शून्य प्र्याक्टिस हामीले गर्नुपर्छ। कहिले गर्ने? प्र्याक्टिसको नियम के छ भन्दाखेरिमा, पहिलो स्टेपमा हामीले 9 देखि लिएर 9 to 0 अहिलेसम्म हामी पढेका छौँ 0 to 9, तर शून्य प्र्याक्टिसमा के भन्नु जरुरी छ बुझ्न कि हामी 9 to 0 पहिलो स्टेप। दोस्रो स्टेप, सेकेन्ड स्टेप के हो भन्दाखेरिमा 29 to 0, 29 देखि लिएर 0 हामी जाने, रिभर्स काउन्ट गर्नु पर्यो। थर्ड स्टेप 99 to 0, र यो पुरै स्टेपमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि रिभर्स काउन्टिङ इज मस्ट। शून्य प्र्याक्टिस गर्नको निम्ति यो 4 वटा चिज हामीले बुझ्नु जरुरी छ। शून्य प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हामी गर्न सक्छौँ, धेरै साथीले गरिराख्नु भएको छ। रेगुलर बेसिसमा शून्य प्र्याक्टिस गर्यो भने हाम्रो दिमाग जुन छ, जुन हाम्रो शरीरको ह्यान्डल छ, त्यो ह्यान्डललाई के गर्छ, अहिले हेल्दी बनाउँछ। अहिले हरेक मान्छेको जुन हाम्रो जुन त्यो शरीरको जुन ड्राइभर छ, त्यो ड्राइभर के छ, अहिले दुनियाँको न्युज सुनेर तनावमा आइसकेको छ, स्ट्रेसमा आइसकेको छ, टेन्सनमा आइसकेको छ यो ड्राइभरले न्युज सुन्दा सुन्दै। तब हामीले यसलाई सही ढङ्गमा ल्याउनु पर्यो, सही ठाउँमा ल्याउनु पर्यो। त्यसको लागि हामीले रेगुलर बेसिसमा शून्य प्र्याक्टिस गर्नु बहुत जरुरी छ। कन्टिन्युअसली हामीले शून्य प्र्याक्टिस गर्नु बहुत जरुरी छ। गर्न के छ, तपाईँ जुन आसनमा बस्नुहुन्छ, जसरी बस्न सम्भव हुन्छ, जहाँ हुनुहुन्छ, जसरी हुन्छ, जुन अवस्थामा हुनुहुन्छ, कुनै पनि अवस्थामा हामी गर्न सक्छौँ। अगाडि बढ्छौँ। कहिले गर्ने शून्य अभ्यास, कुन समयमा गर्दा राम्रो हुन्छ, कति समयसम्म गर्ने, बिहान गर्ने कि साँझ गर्ने है? फुर्सद भएको समयमा जहिले गर्दा नि हुन्छ। हेर्नुहोस्, तपाईँसँग जहिले समय छ तहिले गर्नु। दिउँसोमा समय छ दिउँसो गर्नु, साँझमा समय छ साँझ गर्नुहोस्, बिहानमा समय छ बिहानमा गर्नुहोस्, अफिसमा समय छ अफिसमा गर्नुहोस्। कति गर्ने, कति समयसम्म गर्ने भन्दाखेरिमा समय छ भने 99 to 0 गर्ने, त्योभन्दा पनि कम समय छ भने 29 to 0 गर्ने, त्योभन्दा नि कम छ भने 9 to 0 गर्ने। त्यो 9 to 0 यदि हामीले अभ्यास गर्यो भने बढीमा अत्याधिकमा हामीले 1 देखि 2 मिनटमा चाहिँ हामी यो अभ्यास गर्न सक्छौँ। यो अभ्यास हामी आफ्नो समय, आफ्नो फुर्सद, आफ्नो इच्छा, आफ्नो आवश्यकता अनुसार हामी जहाँ पनि गर्न सक्छौँ। तर यो कुरा ध्यान दिनु होला, यो हामीले गर्नु बहुत जरुरी छ। यदि स्वस्थ जीवनको लागि हो भने हामीले शून्य अभ्यास गर्नु बहुत जरुरी छ, नितान्त आवश्यकता छ। स्वस्थ जीवनको लागि हाम्रो जीवनमा के जरुरी छ त,
जेक्सनको प्रोडक्ट कन्टिन्युअस खानु पर्यो, रेगुलर खानु पर्यो र प्र्याक्टिस सुन्ने एभ्रिडे। जस्तै हामीले स्वास्थ्य पाइन्छ गाउँधर्मबाट, हेल्दी जीवन पाइन्छ, स्वस्थ जीवन हामी पाउँछौँ भनेर हामी भनाइ जुन छ, त्यस्तै हामीले डेली बेसिसमा हामीले चियाको सेवन गर्छौँ, कफीको सेवन गर्छौँ, गाउँधर्मको सेवन गर्छौँ, या अन्य कुनै पनि प्रोडक्ट जो सेवन गर्छौँ, डेली सेवन गर्छौँ, किन? राम्रो स्वास्थ्यको लागि। त्यस्तै रेगुलर बेसिसमा गाउँधर्म कन्ज्युम गरे जस्तै हामीले शून्य प्र्याक्टिस पनि एभ्री डे गर्नु जरुरी छ। एभ्री डे गर्नुहोस्, त्यसपछि हेर्नुहोस् तपाईँको स्वास्थ्यमा कति गजबको बदलाव आउँछ। जुन प्रोडक्ट खाएर तपाईँले बदलाव पाउनु भएन, त्यो प्रोडक्ट र यो शून्यता दुटै प्र्याक्टिस गर्यो भने त्यसको डबल ट्रिपल तपाईँले बेनिफिट पाउनुहुन्छ। र तपाईँको दिमाग पनि शान्त हुन्छ, तपाईँको मन पनि शान्त हुन्छ, तपाईँको मन बल्ल मतलब प्रस्फुक्ति हुन्छ, स्मुथ हुन्छ र ह्याप्पी हुन्छ। गाउँठाउँको प्रोडक्ट रेगुलर खाए जस्तै चिया कफी खाए जस्तै हामीले शून्य प्र्याक्टिस पनि हरेक दिन गर्नुपर्छ, प्रत्येक दिन गर्नुपर्छ। र यो दुटै काम यदि हामी गर्यो भने हामी स्वस्थ जीवन पाउन सक्छौँ। यति भन्नाइको साथै यो कुरा भन्दै म आजको कार्यक्रम खत्म गर्छु। थ्याङ्क यू, नमस्कार, धन्यवाद। सन्तोष सर, ओभर टु यू। थ्याङ्क यू सर। निकै नै महत्त्वपूर्ण सेसन थियो आजको। निकै राम्रो तरिकाले तपाईँले आज स्पिरुलिनाको बारेमा अनि आरजिजिएलको बारेमा बताउनु भएको छ। धेरैजनाले आजको ट्रेनिङबाट फाइदा लिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। साथमा म धन्यवाद दिन चाहन्छु। हामी सबै जो पनि आज मिटिङमा हुनुहुन्छ सबैको तर्फबाट विशाल सरलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि थ्याङ्क यू सर। यही खाले सेसनहरू पाइराख्नेछौँ भन्ने अपेक्षा राखेका छौँ। एकदम म एकदम हृदयदेखि नै कोसिस गर्छु राम्रो भन्दा राम्रो प्रेजेन्टेसन होस्, राम्रो भन्दा राम्रो तरिकाले ज्ञान दिन पाइयोस्, सबलाई ज्ञानी बनाउन पाइयोस्, यो नै मेरो उद्देश्य हो सर। ओके, थ्याङ्क यू सर। साथमा म 2 मिनेटको समय हाम्रो अश्विनी सरलाई दिन चाहन्छु, त्यसपछि हामी आजको सेसनलाई समापन गर्नेछौँ। अश्विनी सर।